नमस्कार दर्शक आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति मूल नीति कूटनीति अर्थनीति र नेपाल कम्युनिस्ट पार्टी माओवादीको विधान अधिवेशन पछिको अवस्था अब पार्टी कसरी अगाडि बढ्दैछ त नेपाल कम्युनिस्ट पार्टी माओवादी अब साँच्चै रूपान्तरित भएर जान तयार भएकै हो त प्रचण्डको नेतृत्वको माओवादीले साँच्चीकै अब देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन सक्छ हामी यस बारेमा विशेष विशेषमा आज बहस गर्दैछौँ हाम्रो बिचमा पार्टीका शक्तिशाली नेता र उपमहासचिव र पूर्व अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्छ तपाईँ म जनता जान चाहन्छु कार्यक्रम का। स्वागत गर्न चाहन्छु शर्मा शर्माजी आराम हुन्छ दन्यार, माओवादीको विधान अधिवेशनले देश र जनता कार्यकर्तालाई के दियो तिन दिनसम्म तपाईँहरू के गरेर बस्नु हो बताउनुहोस् त हामीले माओवादी पार्टीले पहिलोपटक विधान अभि अधिवेशन गर्यो र यसमा हिजोको एउटा युद्धबाट आएको पार्टी संरचना पद्धति विधि जे थियो त्यो आजको आवश्यकताअनुसार तालमेल भएन नभएको हुनाले त्यसलाई परिवर्तन गर्ने उद्देश्यका साथ हामीले विधान अधिवेशन गरेका थियौँ पहिलो कुरा दोस्रो कुरा यसले के दियो भन्दाखेरि यसले धेरै कुराहरू दिएको छ एक दुई तिन बुदा पहिलो कुरा अहिलेसम्म नेताले चाहेको मान्छे केन्द्रीय कमिटीमा आउने व्यवस्था थियो अहिले हामीले के पार्टीका सदस्यहरूले र पार्टीका सदस्यबाट निर्वाचित प्रतिनिधिहरूले महाधिवेशन सम्मेलनका प्रतिनिधिहरूले चुनेका मान्छे नेता बन्ने हामीले बनायौँ यद्यपि त्यसको एउटा पाटो बाँकी छ त्यो बनायो एउटा महत्त्वपूर्ण कुरा भनेको अब माओवादी पार्टीका पार्टी सदस्यहरू शक्तिशाली भए नम्बर एक नम्बर दुई हामीले प्रदेश जो थियो प्रदेश पार्टी प्रदेश पार्टीलाई माथिबाट नै सबै निर्णय गरिदिने कसैलाई टिकट दिनु पऱ्यो माथिबाट मन्त्री बनाउनु पऱ्यो माथिबाट अरू काम माथिबाट जो हुन्थ्यो त्यो कुरा हामीले अब सबै अधिकार प्रदेश कमिटीलाई दिइदिउँ अब प्रदेशको अधिकार प्रदेशले आफै प्रयोग गर्छ ती आफ्नो कार्यक्षेत्रभित्र गर्ने निर्णयहरूको गर बारेमा प्रदेशले केन्द्रीय कमिटीतिर आउनु पर्दैन र तेस्रो कुरा हामीले स्थानीय तहलाई पनि त्यो अधिकार सम्पन्न गराइदियौँ अब स्थानीय पार्टीलाई पनि अधिकार सम्पन्न तिन तहको पार्टी अधिकार सम्पन्न बनायौँ र चौथो कुरा जनवर्गीय सङ्गठनहरू पार्टीका एकदम उजस्ता थिए पपेट जस्ता बनिएका थिए स्वायत्तता दिइदिउँ ले गरेका गलत कामको पनि सरकारले गरेका गलत कामको पनि उसले आलोचना गर्न पाउने जुलुस गर्न पाउने आन्दोलन गर्न पाउने स्वायत्तता हामीले दिइदिउँ त्यसै गरी जातीय मोर्चाहरूलाई पनि आफ्नो पहिचान आफ्नो भाषा संस्कृतिको रक्षा गर्नका लागि त्यो पनि स्वायत्तता दिइदिउँ हामीले धेरै महत्त्वपूर्ण अहिले परिवर्तन गऱ्यौँ हाम्रो विधानमा तपाईँको पार्टी लोकतान्त्रिक पार्टी होइन किन बन्न सकेन किन प्रतिस्पर्धा हुँदैन तपाईँको पार्टीभित्र प्रचण्डले टिका लायो भने तपाईँ पनि अध्यक्ष बन्ने तपाईँ पनि नेता बन्ने तपाईँ पनि महासचिव बन्ने त्यही होइन टिके प्रथा होइन माओवादीमा त्यो अन्त्य गर्न सक्नुभयो हामीले खारेज गरिसक्यौँ है तपाईँले खारेज भएको छैन गरेर पार्टी सदस्य अब अब पार्टी सदस्यले भोट हाल्न पाउने भए पार्टी सदस्यले भोट हालेर प्रतिनिधि चुन्ने भए चुनिएका प्रतिनिधिहरूले सम्मेलनबाट भोट हालेर नेता चुन्ने भइसके अहिले त्यो गर्यो अप्रत्यक्ष एउटा प्रत्यक्ष निर्वाचित अध्यक्षको पक्षमा तपाईँ होइन ल्याएको प्रस्ताव त्यही होइन म भन्दैछु त्यो प्रस्ताव मैले ल्याएको हुँ र मेरो मात्रै भन्दाखेरि आम पार्टीका कार्यकर्ता सबैको प्रस्ताव हो त्यो त्यो प्रस्ताव ल्याएको हो त्यो हो मात्रै होइन कि तल अधिकार दिने प्रस्ताव पनि जनवर्गलाई सङ्गठनलाई स्वायत्तता गर्ने प्रस्ताव पनि मोर्चाहरूलाई स्वायत्ता दिने प्रस्ताव पनि र पार्टीमा निर्वाचन हुने प्रस्ताव पनि मैले अगाडि सारेको हुँ र ती प्रस्तावहरूमा नै छलफल गरेर अधिकांश कुराहरू हामीले हिजो निर्णय गरेर हिजोको विधिलाई तपाईँले भनेको टिका टिके प्रथा भन्यो जे भने पनि एउटा समझदारीको कुरा थियो त्यो टिके प्रथाभन्दा पनि त्यसलाई अब हटाएर निर्वाचन प्रक्रियामा हामीले हालिसक्यौँ निर्वाचनमा गएर अब लोकतान्त्रिक भन्या के प्रतिस्पर्धा लिडरसिपमा प्रतिस्पर्धा भयो त अब प्रतिस्पर्धामा आयोस्पर् पदाधिकारीको बारेमा पनि के भएको छ भने यसलाई अहिले त हामी आज सम्मेलन हिजो सकियो अब विधान लागू गर्ने भनेको हामीले पार्टीका अधिवेशन सम्मेलनहरूबाट हो अधिवेशनसम्म जाँदा महाधिवेशनसम्म जाँदा पदाधिकारीको बारेमा बारे बारे पनि छलफल बहस गरेर टुङ्गोमा पुग्ने भनेर अध्यक्षले हिजो हाम्रो हलमा नै घोषणा गर्नुभएको छ किनभने आम हलको किन के माग थियो भने अहिले नै डाइरेक्ट यहाँ हुनुपर्छ यो डाइरेक्ट बन, के अरे निर्वाचनको कुरा हुनुपर्छ भन् भन्ने हलको माग थियो अध्यक्षले त्यसलाई सम्बोधन गर्दै के भन्नुभयो भने हामी महाधिवेशनसम्म जाँदा त्यसलाई हामी त्यो पनि पुरा हुन्छ भनेर उहाँले घोषणा गर्नुभएको छ र हामीले यो विधान सम्मेलनबाट माओवादी पार्टीलाई त धेरै नयाँ बनाइसक्यौँ अब माओवादी पार्टी छ नि कम्युनिस्टको कुरा गर्दाखेरि नीतिको कुरा गर्दाखेरि विचारको कुरा गर्दा तपाईँ एउटा वैचारिक बहस गर्न सक्ने त माओवादी केन्द्रभित्र अब तपाईँले आज जनतालाई भन्नु पर्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा युद्धकालीन सोच र चिन्तन हावी भइरहेछ त्यसबाट तपाईँ मुक्त हुन सक्नु भएको छैन औ त्यो कुरा पनि नामको पनि परिवर्तनको प्रस्ताव मैले गरेको थिएँ है अब माओवादी हामीले नाउँ राख्ने होइन अब हामीले त नेपाल कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टी अथवा नेकपा समाजवादी भनेर नेपालको परिप्रेक्ष्यमा सुहाउँदो नाम राखौँ भन्ने प्रस्ताव गरिएको हो त्यो प्रस्तावमा अहिले परिवर्तन भएको छैन तर अब यो एउटा नयाँ प्रक्रिया महाधिवेशनसम्म गएर परिवर्तन गर्ने भन्ने कुरा भएको छ त्यो नाम पनि हामीले परिवर्तन गर्ने नै हाम्रो प्रस्ताव छ पार्टीमा अहिले गर्नुहुन्न भन्ने एउटा मत छ नै हुँदाहुँदै पनि गर्ने मत नै अहिले हाबी छ त्यसमा तपाईँको पार्टीभित्र अब नाम परिवर्तनमा पनि बहस सुरु भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी रहँदैन अब सुरु मात्रै होइन अहिले त माओवादी नै रहन्छ अहिले हिजो पास गरेको त माओवादी नै छ तर कुरा के भयो भने अब एकता प्रक्रियाका धेरै कामहरू छन् त्यो गर्ने क्रममा नै एउटा ऐतिहासिक क्षणमा नै परिवर्तन गरौँला भनेर त्यो खालको समझदारी भएको छ तपाईँको प्रस्ताव छैन त्यो पार्टीको नाम पनि चुनाव चिन्ह पनि परिवर्तन गरौँ त्यो प्रस्तावलाई प्रचण्डले अस्वीकार गर्नुभयो मान्नु भएन तपाईँको पार्टी अध्यक्षले आगे, अब भएन कार वा, वा, के कारणले उहाँले के भन्नुभयो भने एकताको सन्दर्भ हामी आउँछ त्यति बेला गरौँला अहिले चाहिँ गरि हालौँ भन्नुभयो एउटा मत अझै पनि पार्टीमा अहिले गर्नुहुन्न भन्ने मत थियो त्यो मत एउटा मत भएको हुनाले त्यो मतलाई पनि सम्बोधन गर्नका लागि उहाँले अहिले नाम चेन्ज गर्ने कुरा बिस्तारै गरौँला भनेर भन्नुभएको हो हामी नाम पनि चेन्ज गर्छौँ है पार्टीको नाम पनि चेन्ज गर्छौँ र हामीले विधि पद्धति र प्रक्रिया पनि चेन्ज गरेका गर छौँ माओवादी पार्टी भित्र प्रतिस्पर्धामा अब नेतृत्व निर्माण हुने र तल पार्टी कार्यकर्ताले नै आफ्नो सम्पूर्ण अधिकार प्रयोग गर्न जाने त्यो मात्रै होइन अब निर्वाचनमा उम्मेदवारभन्दा तत्त क्षेत्रका पार्टी सदस्यहरूको मतका आधारमा नै उम्मेदवार छानिने भनेका छौँ हामीले त्यसो भए माओवादी पार्टीभित्र प्रचण्डले चाहेर पनि कोही नेता भन्न सक्दैन उहाँले चाहँदा त भइराखेको छ अहिलेसम्म उहाँले सक्नुहुन्छ फेरि उहाँले चाहेर पनि नेता भएको छैनन् धेरै मान्छे उहाँले चाहेर पनि नेता भएको छैन विगतमा धेरै त नेता थिए त उहाँको पछाडि होइन भएन त किरणजी नेता हुनुहुन्थ्यो उहाँ नेता हुनु भएन यहाँ पार्टीको अहिले बाबुराम हुनुहुन्थ्यो उहाँ नेता हुनु भएन हुन हुन बादल हुनुहुन्थ्यो वा नेता भएन उहाँले चाहेर पनि हुँदैनन् भएन भन्दाखेरि अब उहाँले चाहेर पनि नभएका छन् उहाँले चाहेर पनि भएका छन् त्यो हिजोको कुरा हो आजको कुरा के हो भने अब आम पार्टीका कार्यकर्ता र प्रतिनिधिले चुनेको नै नेता हाम्रो पार्टीमा हुन्छ भन्ने कुरा हिजो नै विधान अधिवेशनको पूर्ण हलको होइन माग अनुसार अध्यक्ष कमरेडले त्यसलाई घोषणा गरिसक्नु गरिसक्नुभयो त्यसमा अब केन्द्रीकृत होइन तपाईँको पार्टी चाहिँ स्थानीय तहमा पनि गयो प्रदेशमा पनि गयो अधिकारहरू गयो अधिकार गयो अब प्रदेशको सभापति शक्तिशाली बन्न सक्नुहुन्छ अध्यक्ष हामी अध्यक्ष शक्तिशाली कमिटी त्यहाँको कमिटीले जे गरे त्यही हुन्छ केन्द्रको हस्तक्षेप चल्दैन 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 वैचारिक कुरा गाइड केन्द्रले गर्छ समग्र केन्द्रीय योजनाको कुरा गर्छ तर प्रदेशभित्र गर्ने काम सङ्गठनका राजनैतिक काम अब राजकीय पदहरूमा पठाउने कामहरू उम्मेदवार छान्ने कामहरू चिट्टि गर दिने लगायतका तमाम कामहरू प्रदेश आफैले गर्छ तर प्रचण्डलाई तपाईँले किन सर्वै सर्वा पार्टीभित्र बनाइराख्नु भएको छ कारण के हो उहाँको विकल्प खोज्ने बेला भएन पैँतिस वर्ष एकजना व्यक्ति लगातार पार्टीको अध्यक्ष बनिरहनु भएको छ यस्तो कुरा हो त सबल हुन सकेका छैन उहाँको उहाँको पृष्ठभूमि हामीलाई सबैलाई थाहा छ नि त उहाँले नेपालको यो अहिले सामन्ती व्यवस्थालाई परिवर्तन गर्ने एउटा साहस गर्नुभयो जनयुद्धको थाल्नी गर्नुभयो होइन र त्यो जनयुद्धलाई ल्याएर जनआन्दोलनसँग जोडेर यो परिवर्तनको एउटा नेतृत्व गर्नुभयो संविधान बनाउने कुरामा उहाँले भूमिका खेल्नुभयो शान्ति प्रक्रियामा ल्याउने कुरामा भूमिका खेल्नुभयो उहाँले खेलेका ऐतिहासिक भूमिकाहरूको कारणले उहाँ स्वतः स्थापित हुनुहुन्छ जनता र कार्यकर्ताको बिचमा त्यो कुरा हो तर अब उहाँले पनि विधि र पद्धतिलाई फेरि जानुपर्छ भन्ने आम कार्यकर्ताको आवाजलाई सुनेर पार्टीलाई राम्रो गर्दा हामीले प्रचण्डलाई फेर्नुपर्छ भने होइन हामीलाई पार्टी राम्रो चाहियो नयाँ पुस्तालाई पार्टी चाहियो भने छ क्या तल उहाँले राम्रो पार्टी बनाउँदा उहाँले जति नेतृत्व हुन्छ त्यसमा विरोध छैन तर पार्टी राम्रो हुनुपऱ्यो विधि राम्रो हुनुपऱ्यो जनता साथमा हुनुपऱ्यो जनता साथमा नहुने पार्टी घट्दै जाने पार्टी बिलाउँदै जाने हो भने जो नेतृत्व पनि केही अर्थ छैन त्यस अर्थबाट अहिले अब निर्वाचनको प्रक्रियामा गएपछि सबै कुराहरू निर्वाचनले हल गर्छ अब निर्वाचनको प्रक्रियाले हल गर्ने भए हुनाले नयाँ ठाउँमा गइसक्यो माओवादी होइन तपाईँलाई थाहा छ दुई हजार पैँसठी सालमा संविधान सभाको निर्वाचनपछिको कुरा गर्न चाहन्छु प्रचण्ड प्रधानमन्त्री भन्नुभयो चौसठी सालको संविधान सभाको निर्वाचनपछि त्यसपछि माओवादी ओह्रालो लागेको लागे लागेको लागे फुट विभाजन द्वन्द्व पार्टीभित्र अन्तर्विरोध मतभेदको कारणले माओवादी पहिलो पार्टीबाट आज तेस्रो पार्टीमा आइपुग्यो सबैलाई था थाहा छ नि त अनि प्रचण्डले लगातार नेतृत्व गर्नुभएको छ उहाँको नेतृत्वमा पार्टी अब अगाडि बढ्छ पार्टी सक्षम हुन्छ पार्टी पुरानै अवस्थामा फर्कन्छ भन्ने आधार छ तपाईँसँग अहिलेको शैली अहिलेको विचार अहिलेको चिन्तनले अहिलेको चिन्तन अहिलेको शैलीले बढ्दैन त्यो कुरा प्रष्टै हो त्यो कुरा हामीले व्यापक छलफल गरेका छौँ त्यति बेला पैँसठी पछिको कुरा के आयो त पार्टी आउँदा दुईवटा पहिला त्यति बेलाको नारा नै पार्टीले गलत गर्यो के नारा बनायो भने चुनाव पनि विद्रोह पनि दुइटै कुरा भन्यो त्यो कुरा गलत थियो मैले धेरै पनि ठाउँमा भनेको छु होइन मन मनमनमा विद्रोह हो, मुखमुखमा चुनाव भन्ने गलत ना नारा तयको कारणले एक थरीले विद्रोह बुझ्यो एक थरीले चुनाव बुझ्यो तिनै नाराले नै विभाजन गरिसक्यो विभाजन गरिसके बिस्तारै त्यसले एउटा खालको संसदमा जाने नजानेमा पनि विवाद भयो चुनाव उठ्ने नउठ्नेहरूको पनि विवाद भयो त्यसले पार्टी फुट्यो मूलत राजनीतिक कारणले वैचारिक राजनैतिक नारा तय सही नहुनु कारणले फुटेको छ भन्छु मैले कोही व्यक्तिलाई दोष लाउनु भन्दा पनि तर फुट्यो र फुटिसकेपछि माओवादी पार्टी कमजोर भयो फुटाउनुमा अरू विविध कारण पनि होलान् विभिन्न अरूले फुटोस् भन्ने पनि होला तर त्यो मुख्य थिएन मुख्य आफै फुटेको माओवादी पार्टी र त्यति बेला कमजोर भयो र त्यसपछि क्रमशः तलतिर गइरहेको अवस्था छ किनभने हामीले फेरि कहिले एमालेसँग हामीले एकता गऱ्यौँ फेरि हामी त्यहाँबाट फुट्नुपर्ने परिस्थिति आयो कहिले एमआलएसँग सरकार बनाउँछौँ कहिले एम माओवादी के अरे काङ्ग्रेससँग बनाउँछौँ गर्दाखेरि जनताले हामीलाई यिनीहरू आफ्नो कुरा के हो भनेर अल्मलिने अवस्था सिर्जना भयो अब हामीले हिजो विधान सम्मेलन गरिसकेपछि हामीले भन्ने कुरा अब हामी, हामी, हामी आफ्नै खुट्टामा उभिएर जनताको सेवामा गएर कार्यकर्ता र जनताबाट निर्वाचित कमिटी बनाएर नेतृत्व बनाएर पार्टी बनाउँछौँ भन्ने एउटा सङ्कल्प हामीले हिजो गरेका छौँ होइन प्रचण्ड बाचुन जेलसम्म तपाईँको पार्टीमा अर्को कोही पनि नेतृत्व पुग्न सक्दैन भन्ने कुरा विधान अधिवेशनले पनि देखायो किनभने तपाईँहरूले अध्यक्ष पक्षमा प्रत्यक्ष निर्वाचित प्रक्रिया अगाडि बढाउन सक्नु भएन त्यसमा तपाईँहरू चुक्नु भएको छ होइन होइन त्यो कुरा त मैले भन्नु महाधिवेशनमा जाँदासम्म त्यसलाई छलफल गरेर एउटा निचोटा पुर्याउने कुरा छ हामीले त्यसलाई स्थगित गरेका छैनौँ त्यो बहस छलफल जारी रहन्छ र महाधिवेशन केही महिनाभित्र महाधिवेशन हुन्छ त्यहाँसम्म जाँदा त्यसलाई एउटा निचोटा पुर्याउने हाम्रो कुरा छ त्यहाँ पनि ढोका बन्द भएको छैन तर प्रचण्डको सामु तपाईँहरू निर् हुनुहुन्छ नि त माओवादीमा त उहाँले जे भन्यो तपाईँले त्यही गर्नुपर्छ हामी किन निर् हामी त उहाँका सयोद्धा हौँ है उहाँलाई साथ दिएर अहिलेसम्म आएको हामी निर्यात छैनौँ हामीले उहाँसँग आँखा जुदाएर कुरा गर्ने गरेका छौँ उहाँका हरेक राम्रा प्रचण्डको आलोचना गर्न तपाईँले सक्नुहुन्छ पार्टीभित्र होइन उहाँको कमजोरी भयो भने म त सक्छु गर्ने गरेको छु उहाँको कमजोरी सक्नुहुन्छ गर्नु भने उहाँले उहाँको सामु बोल्न उहाँलाई सोधे हुन्छ उहाँको कमजोरी भएको ठाउँमा आलोचना गर्ने मान्छे नै हो म गर्छु किनभने त्यो भनेको के हो मद्दत हो नेतृत्वलाई मद्दत लागि आलोचना गर्नुपर्छ रिस्ट होइन उहाँलाई कमजोर बनाउनु होइन उहाँलाई मद्दत गर्ने मान्छे म हुँ त्यस कारणले म उहाँको आलोचना पनि गर्छु होइन मैले सार्वजनिकमा भनेको छु यो कुरा आलोचना गर्छु किको लागि भन्दा पार्टी राम्रो बनाउन र उहाँलाई पनि मद्दत गर्नलाई मैले गर्ने गरेको छु त्यसमा तराबर पानी बिनाको माछा र माओवादीमा प्रचण्ड बिनाको पार्टीको कल्पना गर्नु भएको छ त्यस्तो ठ्याक्कै भन्नुहोस् होइन होइन पानी बिनाको माछाको सन्दर्भ यहाँ मिल्दैन किन मिल्दैन यो, यो कुरा तपाईँ नगर्नुहोस् प्रचण्डको परचन, भौतिक भो, उपस्थितिको प्रश्न प्रचण्डले गरेका योगदानका प्रश्न प्रचण्डका विचारका प्रश्नहरू त एउटा लिगेसी पार्टीमा भइरहन्छ त्यो हुनु राम्रो हो किनभने हामीले नै ठुलो परिश्रम गरेर कमाएको कुरा हो त्यो प्रचण्ड भन्ने त आम जनताको लगानीमा बनाएको कुरा हो नि हामी सबै आम कार्यकर्ताले बनाएको कुरा हो नि त्यस कारणले त्यसको लिगेसी भइरहन्छ तर एउटा कुरा के हो भने उहाँ बिना पार्टी हुँदैन भन्ने होइन तर नि त म बिना पार्टी पुग्ने होइन नेता को पुग्ने भन्ने कुरा आवश्यक छ हामी होइन हामीभन्दा पछिका मान्छे पनि एक सय एक छन् माओवादी पार्टीमा नेतै नेताको पार्टी हो माओवादी भनेको एक से एक छन् हामीलाई जित्ने नेता हामीभन्दा पछि छन् त्यस कारणले मान्छे छैन भन्ने कुरा होइन आवश्यकताको कुरा होइन एउटा औचित्यको कुरा मात्रै हो मान्छे नभएको मान्छे एक सय एक छन् जसरी माओवादीको उदय भयो अब प्रचण्ड पछि माओवादी सिद्धिन्छ समाप्त हुन्छ यसको औचित्य नेपाली राजनीतिमा रहँदैन भन्नेहरू छन् क्या अहिले त्यो अब बहसुर भइसक्यो भन्नेले त भन्लान् तर हामीले हामीले हामीलाई जे आरोप थियो होइन लोकतान यो लोकतान्त्रिकरण भएन भन्ने जो आरोप थियो र यो बिचमा हामीले आफ्ना पुराना संरचना लिएर नै यहाँ चलिरहेका थियौँ ती संरचनालाई भत्काएर नयाँ बनाउने निर्णय गरिसकेपछि अब त्यो भन्नेहरूलाई पनि हामीले जवाब दिन्छौँ माओवादी पार्टी सिद्धिँदैन हामीले हिजो जो लिएका नेपालको समाजवादी जो आन्दोलनको कुरा छ नेपालमा समाजवादको नारा संविधानमा समाजवाद र संविधानमा जनताको अधिकार हामी मौलिक अधिकार होस् वा जातीय अधिकार होस् चाहे अन्य आर्थिक अधिकार होस् सांस्कृतिक अधिकार होस् होइन जनजातिक अधिकार सबै अधिकारहरूलाई स्थापित गर्ने माओवादीले जे गरेको छ त्यो कुरा जनतासँग लैजाने कुरामा माओवादीले अल्छी गरेर वा सक्रिय नभएर भएको कुरा हो हामी त्यो कुरालाई स्थापित गरेर जाने क्रममा माओवादीले ने प्रचण्ड नेतृत्व प्रचण्डको नेतृत्वमा प्राप्त गरेका उपलब्धिहरूलाई स्थापित गरेर जाने हामीसित पर्याप्त आधारहरू छन् पर्याप्त हामीसित त्यस्ता तथ्यहरू छन् त्यसका आधारमा माओवादी पारि सकिने होइन कि अब आन्तरिक जो एउटा लोकतन्त्रको कुरा थियो त्यो पनि सुदृढ भएर आउने बित्तिकै माओवादी पार्टी फैलिन्छ अहिले एउटा नयाँ उत्साहमा माओवादी पार्टी अगाडि बढ्छ नेपालको राजनीतिमा माओवादीको रजगत थियो क्या जताततै मान्छेहरू माओवाद माओवाद भन्थे माओवादी माओवादी भन्थे तर आज तपाईँको पार्टीको हालत कहाँ पुग्यो जनता होइन राजनीतिमा त आज पनि छ किन छ भने आज पनि होइन अध्यक्ष प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ होइन सानो बत्तिस सिटको दल प्रधानमन्त्री मा बन्नु नै कुरा हो प्रधान मैले त्यो मात्रै होइन नेपाली राजनीतिमा के कारणले एजेन्डाको कारणले आज बनेको हाम्रा एजेन्डाहरू थियो त्यस कारणले सानो दल हुँदा पनि प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ त्यस कारणले आज पनि माओवादीकै राजनीतिमा रजगत छ तर तपाईँले भने जस्तै पार्टी कमजोर हुँदै गइरहेको छ यहाँनिर हाम्रा त्रुटि छन् हाम्रा कमजोरी छन् होइन पार्टीले सच्याउनु पर्नेछ त्यो कुरा सही हो हामी सच्याउनको सच्याउँदा भइसक्यो हामी महिने अभियान लिएर चार महिनेसम्म जनताको बिचमा गयौँ र एउटा माओवादी विशेष रूपान्तर अभियान हामीले सञ्चालन गऱ्यौँ जनतासँग गयौँ हाम्रा कमजोरीहरूबारे हामीले सुन्यौँ त्यहाँका के हुन्छ जनताको आवश्यकता हामीले बुझ्यौँ जनका दुःख दर्द हामीले बुझ्यौँ र अब त्यसलाई एउटा संस्थागत रूपले अगाडि जाने गरी हामीले विधान सम्मेलन गरेर संरचना पनि नयाँ बनाएर जाँदैछौँ र त्यो पाटोलाई त्यो तपाईँले उठाएको पाटो हाम्रो कमजोरी हो होइन हाम्रो समग्र लिडरसिप र हामी सबैको कमजोरी हो त्यसलाई हामी सच्याएर जाँदैछौँ त्यस कारणले माओवादी पार्टी हराउने होइन माओवादी पार्टीले लिएका उपलब्धिसँगै यो विस्तार भएर जान्छ नीतिको कुरा गर्दै तपाईँले भन्नुभयो जसरी नेपालको राजनीतिमा सात सालदेखि अहिलेसम्मको इतिहासलाई तपाईँले कोट्याउँदाखेरि हेर्दाखेरि निहाल्दाखेरि पढ्दाखेरि तपाईँले सबै कुरा हेर्नु भएको छ नि त इतिहास त साँच्ची छ नि जनारदन शर्माजी हो काङ्ग्रेसले जसरी आज बिपी कोइरालालाई मानेर अगाडि बढिरहेछ अहिले पनि नेपाली अब नेपाल कम्युनिस्ट पार्टीको कुरा त पुष्पलाल पार्टीभित्र भनार पुल पनि माओवाद आज विश्वव्यापी रूपमा अस्वीकार भइसक्यो अब तपाईँहरू त्यही माओवादलाई छ नि भजाएर कहिलेसम्म खानुहुन्छ दृष्टिकोण चाहिँदैन पार्टीको लागि आफ्नो दृष्टिकोण आफ्नो दर्शन अनुसार उहाँले oh. जे गर्नुभयो होइन र आज नेपाली काङ्ग्रेसले त्यसलाई लिएर गएको छ त्यो एउटा पाटो र अर्को पाटो पुष्पलालले कम्युनिस्ट आन्दोलनको जसरी नेतृत्व गर स्थापनादेखि नेतृत्व गर्दै आउनुभयो उहाँले केही विचारहरू दिनुभयो र पछिल्लो समयमा थोरै समय मदन भण्डारले केही आफ्ना महत्त्वपूर्ण <coughs> के विचारहरू पनि दिनुभयो होइन र त्यसपछि अध्यक्ष प्रचण्ड नै त्यसपछि अर्को नेता हो जसले नेपाली समाजलाई रूपान्तरण गर्छलाल र मन एउटा ओ विचारको कुरा गर्दाखेरि उता के भन्छ पुष्पलाल होइन मदन भण्डारीको पनि केही योगदान छ र प्रचण्डलाई जोड्दाखेरि कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ कुराहरू ल्याउने उहाँहरू अब अब चाहिँ हामीले गर्ने कुरा के हो भन्दाखेरि अब यसबाट अहिले जनतामा लिएर आजका जो मुद्दा छन् नि आजका जो एजेन्डा छन् नि आज समस्या कहाँ हो भन्दाखेरि आज नेपालको संविधानमा लेखेको कुरा है समाजवाद उन्मुख अर्थतन्त्र बनाएको छ समाजवादको कुरा गरेको छ होइन समग्र मौलिक अधिकार कुरा गर्छ हो त्यो अधिकारहरूको प्रयोग गर्नका लागि नेपालको समाजवाद कस्तो हो भनेर परिभाषा कसैले गरेको छैन हाम्रो पार्टीले आठौँ महाधिवेशनमा केही गर्यो त्यो पनि पूर्ण छैन त्यसको परिभाषासहित त्यसभित्र नेपाली जनताका उत्पीडित वर्गका जातिका क्षेत्रका लिङ्गका दलितका जनजातिका आदिवासीका मुस्लिमका महिलाका र सबै मतलब मध्यम वर्गका यो देशका राष्ट्रिय पुँजीपतिका अथवा सबै जनताका के हुन् त त्यसबाट प्राप्त गर्ने कुरा के हो भने एउटा समग्र चित्र बन्न नसक्नु र त्यस अनुसार अगाडि नबढ्नु र राष्ट्रलाई समृद्ध बनाउने गरी होइन योजना र कार्यक्रमहरूलाई सही ढङ्गले कार्यान्वयन नहुनुका कारणले आज यो समस्या आएको हो अहिले सरकारले अब एउटा होइन समाजवादको बारेमा तपाईँसँग केही समयपछि कुरा गर्न चाहन्छु विधान अधिवेशनबाट माओवादीलाई अब तपाईँहरूले सुधारेर लिएर जाने सङ्कल्प गर्नुभयो गऱ्यौँ नीतिगत रूपमा वैचारिक रूपमा नेतृत्वमा पनि अब पार्टी पद्धतिमा पनि माओवादी अब एउटा राष्ट्रिय चेन्ज गरेर जान तयार भयो आफूलाई नेतृत्वमा पनि एउटा स्टेप छ केही महिनाभित्र हामी विशेष महाधिवेशन गर्छौँ विदेश माझबाट विचार पनि नेतृत्वको समग्र प्रणाली पनि चेन्ज गर्छौँ र अगाडि बढ्छौँ त्यसमा प्रत्यक्ष निर्वाचित पार्टीभित्र अध्यक्षको पनि त्यही हुन्छ अब अहिले त्यो निर्णय भएको छैन त्यहाँसम्म जाँदा निर्णय होइन केन्द्रीय कमिटीले अहिलेसम्म अध्यक्ष चुन्ने प्रचलन छ नि त माओवादीभित्र अँ अन्त्य हुन्छ हुँदैन होइन अहिले पनि अब भोटिङ केन्द्रीय कमिटीले चुने पनि भोट गरेर चुन्ने भन्ने निर्णय भइसक्यो

तपाईँ प्रचण्डको सारथी सारथी हुँ म सारथी हुँ त्यसो भए प्रचण्डको विकल्प जनार्दन शर्मा आउन सक्नु प्रचण्डको विकल्प पार्टीभित्र अघि नै भनिसके उहाँको विकल्प आवश्यक परेको बेला एक सय एक विकल्प छ तपाईँहरू तयार तरम हुने कि प्रचण्डको विकल्प जनार्दन शर्मा वर्षमान पुनः आउने कि सक्ति अहिले अहिले को छ भने घोषणा गर्ने होइन आवश्यक पर्दा एक एक विकल्प पनि छन् विकल्प आउँछन् विकल्प निर्विकल्प भन्ने कुरा हुँदैन तर मुख्य कुरा के ले ले हो त भन्दाखेरि अहिले हामीले पार्टीलाई कसरी बलियो बनाउने भन्ने प्रश्न मुख्य कुरा कसरी बलियो बनाउने प्रचण्डको नेतृत्व बलियो बनाउँ कि अरू कोही आउने मैले भने था भन्नुहोस् न विशेष महाधिवेशनसम्म जाँदा हामीले पार्टीको संरचना पनि बदल्छौँ विचारलाई पनि अपग्रेड गर्छौँ तपाईँले भनेपछि माओवाद लगायतका यी कुराहरूमा पनि समीक्षा गरेर हामी पार्टीको नाम पनि नयाँ बनाउँछौँ र नयाँ ढङ्गले अगाडि जान्छौँ पहिलो कुरा नेतृत्व त

अहिले तर तपाईँको प्रस्तावलाई त लत्याइदिनु उहाँले होइन अस्वीकार गरिदिनु ती सबै प्रस्ताव नब्बे नब्बे प्रतिशत पास भए एउटा बाँकी भने के हो भने प्रत्यक्ष निर्वाचित गर्ने कि नगर्ने पदाधिकारी भन्ने बाँकी छ नाम के गर्ने भन्ने बाँकी छ त्यो भनेको के हो भने महाधिवेशनसम्म गएर त्यसलाई टुङ्गो लाउला भनेर अध्यक्षले भन्नुभएको छ त्यो बहस छलफल गरेर टुङ्ग्याउला भन्नुभएको छ त्यस्तो लत्याएको भन्ने होइन सबैका प्रस्ताव पनि मेरो मात्रै होइन सबैका प्रस्ताव पास भएका छन् हलको स्पिरिट अनुसार हलको माग अनुसार नयाँ पुस्ताले आज के चाहेको छ चा? आज प्रतिस्पर्धा चाहेको छ चा? नयाँ पुस्ताले आज हामीभन्दा बढी क्षमतावान छन् ती क्षमतावान आएर लिड गर्न चाहन्छन् भने हामीले बाटो छोड्नुपर्छ भन्ने हो मैले छोडेर दिनुपर्छ नयाँ पुस्तालाई भन्ने मान्यताको आधारमा छलफल वर्षहरू भयो त्यो कुरा पारित भएको छ तर नेताहरू प्रतिस्पर्धा गर्ने डराउँछन् कोही डराउँदैन कोही डनु पर्दैन पार्टीभित्रको कुरा होइन आम... हाम्रो पार्टीभित्र डराउँदैन अब अध्यक्ष प्रचण्ड किन डराउने उहाँ नै सर्वशक्तिमान नेता हो हाम्रो पार्टीको स्थापित नेता उहाँको उहाँको आइसक्नु होइन शर्मा मैले प्रचण्डलाई चुनौती दिन आएको होइन मैले गरेको कुरा के हो भने उहाँलाई सपोर्ट गर्नको लागि पार्टी अब नयाँ सिराबाट अगाडि बढाउनको लागि यिनी एजेन्डा अगाडि बढाऊ भनेर मैले उहाँलाई एजेन्डाका सन्दर्भमा मद्दत गरेँ होइन त्यो मद्दत पुर्याएर पार्टी बलियो बनाउने कुरामा मैले गरेको हो त्यसमा अब माओवाद तपाईँको पार्टीको नीति हुँदैन हामी नेकपा समाजवादी हामी अथवा नेकपा नेपाली कम्युनिस्ट पार्टी बनाउँछौँ हामी माओवादी पार्टी अब हामी बनाउँदैनौँ माओवादी पार्टीको औचित्य सक्यो राष्ट्रिय राजनीतिमा होइन औचित्य पार्टीको औचित्य सकिएको छैन नाम किन परिवर्तन गर्नु पर्यो भन्दा कुरा नामको पनि अर्थ हुन्छ नाम मात्रै सबै कुरा होइन माओवादी पार्टीको औचित्य औचित्य सकिएको होइन कि माओवादी पार्टीलाई आजको आवश्यकता अनुसार विकसित र रूपान्तरण गर्ने कुरा मात्रै हो कम्युनिस्ट पार्टीलाई समाजको आवश्यकता आवश्यकताअनुसार आन्दोलनको अनुसार विकास र रूपान्तरण गरेर हामी अगाडि बढ्छौँ है नेपाली मौलिक नाम होला तपाईँहरूले नेपाली पनमा पार्दा ढाल्नु पर्दैन मैले भने त किन विदेशीको नाम हामी ना। नेपाली नाम नै तपाईँलाई भनेर भनिसके त मैले नेपाली नाम नै राख्छौँ त्यो राख्ने कुरा महाधिवेशनसम्म गएर हामीले नासबाद लिनुबार अब सबै छोड्नुहुन्छ तपाईँले माओवादी नासबा लेनबार हामी छोड्दैनौँ हामीले माओवादी जो छ पार्टी त्यो हामी नभएर नेपाल कम्युनिस्ट पार्टी भनेर नयाँ ढङ्गले जानुपर्छ भन्ने छलफल हाम्रो सुरु भयो हामी अब केही महिनाभित्र यसलाई हामी बदल्छौँ तपाईँलाई थाहा छ नि विश्वव्यापी रूपमा अहिले पार्टीहरूले छ नि व्यापक रूपमा समीक्षा गरिरहेको छ नि त अमेरिका जानुहोस् तपाईँ चिन जानुहोस् तपाईँ भारत जानुहोस् तपाईँ रुस जानुहोस् तपाईँ जापान जानुहोस् तपाईँ बेलै जानुहोस् नीतिगत रूपमा पार्टीभित्र पनि वैचारिक बहस सुरु भएको छ कसरी पार्टीलाई अगाडि बढाउने भन्नु बिजेपीले आज भारतमा जसरी चमत्कार गरिरहेको छ अब माओवादीले आफूलाई अझै पनि सुधार्न चाहेन भन्ने देखिन्छ है होइन माओवादीले सुधार्ने गम्भीर कदम अगाडि बढाइसक्यो तर त्यसको परिणाम त आएन आइ महत्त्वपूर्ण निर्णय हिजो मात्रै भएको छ दस पर्सेन्ट आएर हुन्छ दस पर्सेन्ट होइन प्रतिशत आइसक्यो दस प्रतिशत बाँकी छ नब्बे प्रतिशत नयाँ भइसक्यो हाम्रो सबै कुरा तपाईँको पार्टीमा नब्बे पर्सेन्ट नयाँ भयो अब नयाँ भयो नब्बे प्रशत नयाँ भयो दस प्रतिशत बाँकी छ दस प्रतिशत पनि गर्ने गरी गर्ने गरी गर्ने गरी महाधिवेशनसम्म दस पर्सेन्टलाई पनि टुङ्ग्याउने गरी नब्बे प्रसेत त नयाँ बनाइसक्यौँ है नयाँ माओवादी पार्टी नयाँ भइसक्यो हिजोको दिनबाट अब यसलाई कार्यान्वयन गर्नका लागि हाम्रा विभिन्न तहका महाधिवेशनहरू अधिवेशन गरेर हामी यसलाई कार्यान्वयनमा लैजान्छौँ तर तपाईँको पार्टीभित्र नारागाई श्रेष्ठ हुनुहुन्छ कृष्णबहादुर महरा हुनुहुन्छ अग्नि सापकोटा हुनुहुन्छ उहाँहरू त प्रचण्डले जे भन्यो त्यही गर्ने नेताहरू हुन्छ होइन प्रचण्डले जे भन्यो त्यो कमिटीले जे भन्यो त्यही गर्ने हो अध्यक्ष कमले पनि कमिटीले के भन्छ त्यो गर्ने कुरा हो व्यक्ति विशेषले गर्ने कुरा हुँदैन पार्टीभित्र व्यक्तिविशेषले गर्दाखेरि कहिले काहीँ कवि कम चाहिँ हुनसक्छ मुख्य नेतृत्वको आफ्नो एउटा अधिकार हुन्छ त्यो कुरा त मुख्य नेतृत्वले गर्छ नै त्यस चाहे नारायणकाजी चाहे महरा चाहे के अरे हाम्रो अग्निजी जो भए पनि उहाँहरू पनि यही पार्टीको नेता हो त्यस कारण नेता उहाँहरूको नि भूमिका छ उहाँको नि महत्त्वपूर्ण भूमिका तर आज तपाईँको पार्टीभित्र महासचिव देव गुरुङको कुरा चल्छ कि प्रचण्डको चल्छ महासचिवको अधिकार खु प्रचन उठेका छन् होइन त्यसमा छलफल भयो हाम्रो पदाधिकारीहरू धेरै बनाउने कि नबनाउने त्यसको अधिकार के हुने छलफल पनि गऱ्यौँ हामीले अधिकारसहितको बनाउनुपर्छ है पदाधिकारी बनाउँदाखेरि भन्ने हाम्रो छलफल भएको छ अब बन्ने कमिटीहरूमा तत्त प अधिकारहरू भएको पदाधिकारी बन्छ हामीले एघारजना मात्रै बनाउने भनेका छौँ अहिले त धेरैजना छ एक बाइसजना अब एघारजनामा हामीले ल्याएका छौँ त्यसलाई सङ्ख्या पनि घटायौँ केन्द्रीय समितिको सङ्ख्या पनि घटायौँ पदाधिकारीको सङ्ख्या पनि घटायौँ अधिकार पनि घटायौँ फेरि अधिकार तल दियौँ माथि तलको अधिकार ल्याउने एकजना व्यक्ति कति समय कति पटक पार्टीको नेतृत्वमा रहन सक्छ कङ्ग्रेसमा दुई कार्यकाल छ हेर्नुहोस् देशको एमालेमा दुई कार्यकाल छ होइन कति वर्ष भने यस्तो हेर्नुहोस् हेर्नुहोस् हिजो छ सुन्नुहोस् म भन्दैछु हामीले पनि कार्यकालको कुरा पनि ल्याएका छौँ अहिले कार्यकाल पनि तोकेका छौँ हामीले तोक्ने दुई दुई कार्यकाल राख्ने अब राजकीय पदहरूमा भनेका छौँ हामीले होइन विधानमा त्यो कुरा अगाडि सारेका छौँ नसारेको होइन अब हो कुरा के भन्दाखेरि कार्यकालको कुरा एकातिर हिजो दस वर्ष के थियो जनयुद्ध थियो जनयुद्ध गर्दा अरू नेताहरू पनि त हुनुहुन्थ्यो त त्यो जनयुक्तको नेतृत्व गर्न प्रचण्ड चाहियो नि त त्यस कारणले उहाँले गर्नुभयो उहाँको ऐतिहासिक भूमिका रह्यो त्यसलाई हामी सम्मान गर्छौँ अब त्यसपछि शान्ति प्रक्रियामासम्म आउँदा पनि उहाँले ऐतिहासिक भूमिका खेल्नुभयो राजासम्म खेल्नु भएको अब छ अबको समाज अनुसार उहाँले फेरि नयाँ भूमिका नयाँ स्तरबाट खेल्दाखेरि उहाँले खेल्न नपाउने भन्ने होइन तर आजको आवश्यकताअनुसार जनताको आजको परिवर्तनको आजको विज्ञान प्रविधिको सबैलाई जोडेर पार्टी ठुलो बनाउँदाखेरि भकै नेतृत्व बनाउँदा सबभन्दा हामी छ र तपाईँलाई जनतालाई कार्यकर्तालाई अब प्रचण्डको नेतृत्वमा पार्टी बन्न सक्छ बनाउनै पर्छ नि गाह्रो गाह्रो छ हो त त बनाउनु धेरै पटक छ नेतृत्वमा हुनुहुन्छ देशमा प्रचण्डले गरेका योगदानहरूकै जगमा गर्ने हो क्या यो माओवादी पार्टीले गरेकै योगदानको जगमा हाम्रो नेपाल कम्युनिस्ट पार्टीले समाजवादी अथवा के भनौँ त्यसले गर्ने हो त्यस कारणले त्यो इतिहास जनतालाई विश्वास पनि हुनु देशमा विकास गर्छ नेताले पार्टी ने ने बनाउँछ अहिले पनि सरकारले गर्दा उहाँको नेतृत्व भइरहेछ त सुशासन समृद्धि सामाजिक न्यायका कामहरू त भइ त रहेछ त तर माओवादीलाई त विघटन पर्छ भन्नेहरू पनि छन् नि त अब यसको औचित्य सक्यो नेपाली राजनीतिमा माओवादी केन्द्रको त्यो त आइरहेछ नि त विचार भएको छ मैले पढाएको छु माओवादी पार्टी नचाहनेहरू माओवादी पार्टीले प्राप्त गरेको उपलब्धिलाई नस्वीकार गर्नेहरू वा माओवादी पार्टीले आफैले गरेको काम पनि आफैलाई पनि स्वीकार नगर्ने पनि होला कतिपय प्रवृत्ति त्यस्ता प्रवृत्तिले विघटन गर्नुपर्छ भन्छ आम जनता जो उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग छ जो यो देशलाई समृद्धितिर दे लग्न चाहन्छ त्यो सबैले माओवादी पार्टीलाई विस्तार गर भने जनताले हामीलाई सुझाव दिए हामी त्यसैभरि गयौँ है सबैवटावटामा गयौँ छ हजार सात सय त्रिहत्तर त्रिचालिसवटामा हामी गयौँ गएर जनताका सुझाव लियौँ माओवादी पार्टी बलियो बनाऊ भने जनताले हामीलाई भनेको छ

अहिलेको अहिलेको समृद्धि अहिलेको विकास निर्माण पनि जनताको लागि हो हामीले गरिरहेछौँ आफ्नो ठाउँमा आफूले प्राप्त गरेको समयमा आफ्नो क्षेत्रमा विकास समृद्धिका नयाँ कुराहरू पनि नयाँ एजेन्डा नल्याएको होइन तर त्यो एउटा व्यक्ति एउटा प्रचण्डले मात्रै अथवा मैले मात्रै अर्कोले मात्रै गर्ने कुरा होइन समग्र हाम्रो संरचना हाम्रा ऐन कानुन होइन लगायतका तमाम विषयहरू छन् जसले जसले बाधाआर्जन पनि गरेर राखेको छ तीलाई पनि हामीले संशोधन गर्दै अगाडि गएर शान्ति प्रक्रियामा शान्तिपूर्ण ढङ्गले गर्ने हो नि आज हतियार बोकेको बेला र अहिले एउटै हुनुपर्छ भन्ने त मिल्दैन नि त्यो कुरा तर राजनीतिमा तपाईँलाई थाहा छ जनताले विश्वास गर्नु पऱ्यो भरोसा गर्नु पऱ्यो र जनताले भन्न सक्नु पऱ्यो प्रचण्ड पछि माओवादीमा नेता छ है भनेर भन्न सक्ने आधार त छैन जनताले छैन सुन्नु जनताले विश्वास नगरे होइन माओवादीले जनतालाई विश्वास नगरेर बिग्रेको कुरा यस्तो जनताले विश्वास नगरे होइन माओवादीले जनतालाई विश्वास गरेन जनता कहाँ गएन सरकारमा सरकारैतिर शान्ति प्रक्रिया काठमाडौँतिरै सदरबुगामतिरै गरेको शर्कार गरे कारणले बिग्रेको जनता अहिले गयौँ नि त हामी जनता कहाँ जनताले त्यही भने तिमीहरू यतिका वर्ष सत्र वर्षमा कहाँ थियौ के गर्यौ भने हामीलाई माओवादी पार्टीका नेताहरू बिग्रे बिग्रियो बिग्रिए भने हो त्यो पनि भने जनता जनताले भनेका छन् भने एकदम भने तपाईँलाई जिताएर पठायौँ तपाईँलाई कान्तिमा हामीले साथ दिउँ भनेका छन् सशद्वन्द्वमा साथ दिउँ

त्यसलाई हामी आत्मसात गरेर हामी नयाँ प्रक्रियामा अगाडि बढेका छौँ अब तपाईँलाई जसरी हुन्छ सत्तामा पुग्ने मन्त्री भन्ने प्रधानमन्त्री भन्ने भए केही पनि काम गर्नु भएन सत्र वर्ष मन्त्री सबभन्दा बढी सत्तामा बसे माओवादी होइन मन्त्री इतिहास साक्षी छैन सत्र वर्ष होइन यो पनि छ हामीभन्दा त अरू पार्टी बढी छन् तर पनि नेतृत्व चार पटक लिनुभयो तपाईँहरूले तिन पटक प्रधानमन्त्री बाबु र एकपटक अनि सरकारमा तपाईँहरू दस पटक खोइ त उपलब्धि के पाए जनताले जनताले सुशासन ज पहिलो अवधिसम्म त संविधानैमा गयो लडाइँ संविधानकै थियो तपाईँले जे पाइरहनु भएको छ आज तपाईँ हामी सबैले जे पाएको छौँ आज जनताले जे पाएको छ होइन अधिकार जो हामीले प्राप्त गरेका छौँ त्यही अधिकार पायो नि त पहिलो कुरा त्यही हो दोस्रो चरणमा आउँदाखेरि अब दोस्रो अवधिमा जाँदाखेरि अलिकति पार्टी एकता गरेर नयाँ ढङ्गले लैजाने कुरा जे भएको थियो त्यो कुरामा फेरि त्यसलाई अब नेताहरूको चित्त मिलेन

नेपाल कम्युनिस्ट पार्टी त माओवादीलाई विकसित गर्ने हो अरू कुरा छैन मेरो एमालेसँग मिलेर विषयमा गर्ने गर्ने एमालेसँग कुनै पार्टीसँग मिल्ने मेरो अहिले अब मैले पहिल्यै गरिसकेका काम फेरि दोहोऱ्याएर त्यतातिर अहिले कुनै पार्टीसँग मिल्नेतिर भन्दा पनि आफ्नो पार्टीलाई बलियो बनाउने भन्ने मेरो आफ्नो उद्देश्य हो मेरो प्रस्ताव हो त्यसो भए अहिले एमालेसँग मिल्ने तपाईँको कुनै प्रस्ताव छैन मेरो त छैन पार्टीलाई एक कम्युनिस्ट पार्टीलाई हिजो हाम्रा विभिन्न ठाउँमा किरणजी गातेर हुन्छ विप्लवजी अर्का हुन्छ अरू साथी अन्त हुन्छ ती सबैलाई ल्याएर एक ठाउँमा बनाउने त छ होइन पहिला पूर्व माओवादी पार्टी एक पार ठाउँमा ल्याउने त छ हाम्रो उद्देश्य हामी लागिरहेका छौँ सम्भव छ अब सम् कोसिस गर्ने हो सम्भव हुन्छ हुँदैन भन्ने कुरा किन आउने मोहन वैद्य किन आउने बाबुराम भट्ट किन आउने ठिकै छ अब उहाँहरू आउनुहुन्छ गोपाल किन आउने हो आउने वातावरण बनाए आउने देख्ने मात्रा बनाउने त्यस कारण त भन्दैछ सरकारले सरकार पनि एउटा स्टेपबाट सुशासन समृद्धिको बाटो अगाडि बढ्ने पार्टी पनि रूपान्तरणको अभियानबाट अगाडि बढ्ने जनतासँग गाँसेर अगाडि जाँदाखेरि उहाँहरू त आउनै पर्छ नि नआएर कहाँ जाने तर प्रचण्ड नेतृत्व छोड्नुपर्छ अनि मात्रै पूर्व माओवादीहरू अहिले एकता गर्ने पक्षमा छन् होइन प्रचण्ड नेतृत्व छोडेर छोडिने वा नछोड्ने कुरासित यो सरकार छैन यो कुरा के प्रचण्डको नेतृत्वमा एकता हुँदैन धेरैले भन्न थालिसके नेपालमा क्रान्ति गरेर आएको पार्टीले निर्माण गरेको संविधानको कार्यान्वयन गर्नेको पूर्ण जिम्मेवारी लिएर अगाडि बढ्नका लागि माओवादी अहिलेको माओवादी पार्टीलाई रूपान्तरण गरेर नयाँ पार्टीमा बदलेर कम्युनिस्ट पार्टीमा बदलेर होइन अरू पार्टीलाई पनि एकताबद्ध गरेर जानुको विकल्प छैन भन्ने कुरा चाहिँ सत्य हो होइन तपाईँलाई धेरैले के भनेका थिए भन्दाखेरि केपी शर्मा ओली र प्रचण्डलाई मिलाउन सक्ने जनार्दन शर्मा तपाईँ सूत्रधार हो त्यतिखेर माओवादी र एमालेको बिचमा जसरी गठबन्धन भयो एकता भयो अहिलेको सूत्रधार भनेको वर्षमानपूर्ण अब ठिक छ त्यो त पात्रहरू माओवादी केन्द्र र एमाले मिलाउन लाग्नु भएको छ होला म बालकोटमा गइरहनु भएको छ वर्षमान पुन म छैन छैनसँग ओलीसँग सहकारी गरिरहनु भएको छ म छैन उहाँले गर्दाखेरि पनि बिग्रिने कुरा पनि होइन उहाँले गरे भए मलाई थाहा पनि छैन तपाईँलाई थाहा छैन मलाई थाहा पनि बालकोटमा वर्षमान पुनले गएर भन्नु भएको छ अब मिलौँ ठिक छ उहाँले सरकार बनाऊ त्यो भन्न नपाइने कुरा काङ्ग्रेससँग गठबन्धन तोड्न तपाईँहरू तयार भएको होइन म त छैन तयार तपाईँहरूको यो विशेष छ नि विधान अधिवेशनले के निर्णय अधि गर्यो गर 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 त गठबन्धन कायम राख्ने कि तोड दिने होइन विधान अधिवेशनले गठबन्धन के गर्ने भन्ने बनाउँदैन विधान अधिवेशनले त आफ्नो पार्टीको विधि विधान विधि पद्धतिको कुरा गर्छ त्यसले गठबन्धनको कुरा गर्दैन गरेन गठबन्धनको कुरा गरेन सरकार कुरा गरेन गरेन सरकारको पर्फर्मेन्सको कुरा गरेन सरकार कमजोर हो काम गर्नु सकेन भनेर गरेन पार्टी केन्द्रीय समितिमा गर्यो केन्द्रीय समितिको बैठक भएको थियो त्यसमा गर्यो सरकारले गरेका कामहरू महत्त्वपूर्ण कामहरू के के हुन् होइन सुशासनको क्षेत्रमा के हो होइन समृद्धिको क्षेत्रमा के हो सामाजिक न्यायको क्षेत्रमा के आले? आले हो भन्ने कुराहरू त गऱ्यो होइन तर अहिले गठबन्धन के गर्ने भन्ने कुरा गठबन्धन छ अगाडि छ यही गठबन्धन छ नि त यो गठबन्धनको विकल्प छैन अहिले अहिले यो गठबन्धनको विकल्प छैन काङ्ग्रेससँग तपाईँहरूको सहकार्य लामो समय रहन्छ अब सहमति सहमतिअनुसार त रहनै पऱ्यो नि आफ्नो आफ्नो ठाउँमा इमान्दार सबै हुनु पऱ्यो हो होइन सबै इमान्दार भएर रहने त हो नि तर वर्ष पुनको भनाइ छ काङ्ग्रेससँगको एकता सहकार्य गठबन्धन सहज भएन सत्तामा एकता सरकारी होइन त्यो कुरा त्यो सन्दर्भ होइन अध्यक्ष कमरेले भन्नुभएको वर्षमानले भन्दा पनि पार्टीको केन्द्रीय समितिको बैठकमा पूर्वको सन्दर्भ लिँदाखेरि त्यहाँ अलिक असहज भयो भन्नुभएको थियो सन्दर्भ एक कोसी एक नम्बर प्रदेश भन्छ नि त्यो प्रदेशको सन्दर्भमा भनेको कुरा हो त्यो समग्रमा उहाँले भनेको कुरा होइन केन्द्रीय राजनीतिमा त्यसको असर पऱ्यो नि त प्रभाव पऱ्यो नि त कङ्ग्रेसहरू नुष्ट छन् तपाईँहरूसँग अब त्यो प्रचण्ड सरकारमै बसेँ अनि गठबन्धन ठिक छैन भने कहाँहरूले धोका दियो भन्नु कुन सन्दर्भमा कहाँ भनेको भन्ने बुझेपछि उहाँहरूलाई पनि त्यो क्लियर होला पूर्वको सन्दर्भमा राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा त धोका त दिएकै त हो त नि होइन धोका दिएकै त हो नि त्यो सन्दर्भ त कङ्ग्रेसले माओवादीलाई धोका दियो त्यहाँको निष्कर्ष त्यहाँ त दियो त नि त्यो त्यो पूर्वको राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भ हाम्रो उम्मेद्वार त हार्यो त अनि कसले धोका दिएर हार्यो त काङ्ग्रेस दिए होइन त्यहाँको काङ्ग्रेसले हिँडको माथि केन्द्रबाटै गरेको कुरा पनि होइन त्यो स्थानीय लोकल स्तरमा गरे त्यो कुरा त साँचो कुरा हो त्यो सन्दर्भमा भनेको कुरा अहिले गठबन्धनको बारे अरू कुरा केही पनि छैन यही गठबन्धन अगाडि बढ्छ यो गठबन्धनमा कुनै समस्या आउँदैन अहिलेसम्म आएको छैन खटपट भइरहेछ नि त अहिले त दरार त छ नि त खटपट त हेर्नुहोस् श्रीमान श्रीमती त खटपट हुन्छन् है साथीभाइका त खटपट हुन्छन् अब गठबन्धन खटपट त भइरहेको छ नि त तर खटपटलाई म्यानेज गठबन्धन भत्किँदैन भत्केन् त्यो खटपट त केही हुन् त्यसो प्रचण्ड पाँचै वर्षको प्रधानमन्त्री त्यसो त म कसरी भन्छु भन्नु जनता जान म पात्र कि पाँचै वर्ष भए म खुसी हुन्छु तर गठबन्धनको सम्झौता छ नि त गठबन्धनको सम्झौतालाई फेरि म उल्लङ्घन गरेर यहाँ बोल्न मिल्छ म पाँचै वर्ष हुनुभयो भने म खुसी हुन्छु तर सम्भावना के छ मेरो प्रश्न गठबन्धनको सम्झौता छ नि त उहाँ होइन अब काङ्ग्रेस सभापति शेरबहादुरजी माधव कामरेड बसेर त सहमति गर्नुभएको छ नि त उहाँहरूले उहाँहरूको सहमतिमा मैले पाँचै वर्ष भनेर कसरी होइन सहमति गराउनु पनि तपाईँ हो सहमति के भएको छ यस्तो पाँच वर्ष कसरी हुन्छ शेरबहादुरजीले पनि ल तपाईँ नै हुनुहोस् माधवजीले पनि तपाईँ नै हुनुभयो हुनुहोस् भन्नुभयो भने उहाँ पाँचै वर्ष हुनुहुन्छ सहमति भएको छ आलो पालोमा जाने हो त्यो केही लागु हुन्छ त्यो लागु हुन्छ त्यसमा तलमाथि हुँदैन हुँदैन त्यो गर्नै मिलेन नि तलमाथि गर्नै मिल्दैन प्रचण्ड पछि माधवकोमा नेपाल माधवकोमा नेपाल पछि शेरबहादुर अब त्यो त उहाँहरूले मिलाउनु भन्नुहोस् न जनतालाई उहाँहरूले मिलाउनुहुन्छ मलाई थाहा छैन तपाईँलाई थाहा छैन उहाँहरू तिनवटा बसेर जसले यो गठबन्धन बनाउन रात दिन लाग्यो होइन मलाई लाग्यो होइन मैले त मेरो नेताले केही काम गरे भन्दा मैले गर्ने कुरा एउटा कुरा भयो होइन तर मैले भन्दा पनि उहाँहरूले आफै एमालेसँग गठबन्धन तोडेर तपाईँले तो काङ्ग्रेससँग गठबन्धन गराएको होइन मैले होइन मैले होइन त्यो त्यो चाहिँ मैले होइन तोडेर मैले बनाएको पनि होइन होइन र मैले मात्रै एउटा त्यति बेला भने के थिएँ भने अब राष्ट्रपतिको कुरा थियो सन्दर्भ मैले के को हुन्छ भन्दाखेरि हुन त स्वतन्त्रबाट गर्ने भन्ने कुरा थियो होइन अध्यक्ष प्रधानले अहिले स्वतन्त्र गर्न सकिँदैन अब पोलिटिकल क्षेत्रबाट गर्ने हो भने हुनाले मैले अब राष्ट्रपति त्यसो भए अब काङ्ग्रेस माधव मध्येबाट कोही हुन्छ होला भन् तपाईँले रामचन्द्र पौडेल भन्नुभयो नि त भने रामचन्द्र पौडेल अथवा माधव कमरेड हुनु होला भनेर मैले भनेको हुँ है स्वतन्त्र हुने भन्ने पनि विषय छलफल चलिरहेको सन्दर्भमा स्वतन्त्रले बनाउन सकिँदैन भन्नुभयो अध्यक्षले हामीलाई मिटिङमा त्यही कुरा मैले भाइर भनेको थिएँ कुरा त्यति मात्रै हो होइन तर मैले राम्रो राष्ट्रपति बन्नुभयो त जे भनेको त्यही भयो भो पछिल्लो चरणमा मैले गठबन्धन तोडेर अर्को बनाउने अर्को तोडेर अर्को बनाउने चाहिँ गरेको छैन यो म गर्दा नि गर्दैन तर पुस दस गते छ नि गत वर्ष प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग गर्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो म त मन्त्री नै थिएँ नि म त त्यहीँ थिएँ नि सिंहदरबारमै कहाँ थिएर त्यति बेला त त्यो दिनसम्म त मन्त्री नै थिएँ नि म त तर तपाईँ त्यतिखेर एमालेसँग गठबन्धन गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो नि त तपाईँको कुरा सुनेन कसरी सुने प्रचण्ड मैले भनेको कुरा के हो निर्वाचन भने निर्वाचनमा जे सहमति गएको छ त्यो कुरा लागू गर्नुपर्छ भने हो त्यति बेलाको कुरा पनि अहिले फेरि अब काङ्ग्रेसले फेरि यही प्रश्न उठाउला तर पनि त्यति बेला काङ्ग्रेसले नै गल्ती गरे हो नि त त्यति बेला हामीले गरे होइन क्या काङ्ग्रेसले नै गल्ती गरेर भएको सहमतिमा ला लागू गर्न तयार नभएपछि न फेरि अध्यक्ष अर्को ठाउँ जानुभयो त प्रचण्डको ठाउँ जानुभयो हो त्यो गल्ती त काङ्ग्रेसले गरे गल्ती हो नि पछि फेरि काङ्ग्रेसले होइन अब त हामीले हिजो गल्ती गऱ्यौँ सच्याउँछौँ भनेपछि फेरि माओवादीले काङ्ग्रेसको गठबन्धन बन्या त हो उहाँले पहिला गल्ती गर्नुभयो सच्याउनु भयो पुरा यही होइन र तपाईँ महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएर राष्ट्रिय राजनीतिमा जहिले पनि शक्तिमा रहिराखेको नेता सुन्नुहोस् है जहिले पनि होइन म जम्मा जमी अहिलेसम्म कति सैँतिस महिना मन्त्री भएको छु गृहमन्त्री बन्नुभयो टोटलमा सैतिस महिना भन्नु न ऊर्जा मन्त्री बन्नुभयो अर्थमन्त्री बन्नुभयो शान्ति मन्त्री पनि बन्नुभयो नि त त्यही त त्यो टोटलमा त्यति महिना हो क्या टोटलमा त्यति महिना हो चारवटा मन्त्रालयको जिम्मेवारी सम्हालेको नेता हो नि तपाईँ हो त्यो त हो शक्तिशाली मन्त्रालयमा बस्नुभयो अब शक्तिशाली भए पनि म बसेँ अब जे भयो नि त्यहाँ गरेँ मैले काम शान्ति मन्त्रालयमा गएँ नेपालको शान्ति प्रक्रियालाई कसरी टुङ्गुमा लगाउने होइन कसरी काम बाँकी काम पुरा गर्ने अरू विभिन्न समूहहरूलाई कसरी एकतामा ल्याउने मैले गरेको तपाईँ नै साँच्ची हुनुहुन्छ गरेको हो अब ऊर्जामा गएपछि यो उज्यालो कहिल्यै हुँदैन यो देशमा भन्नेहरूलाई उज्यालो बनाएर देखाएको तपाईँ नै हुनुहुन्छ गृहमा गएर गृह प्रसादलाई सुधार गरेको होइन बडुवा फेयरले गरेको सारा सब गरेको तपाईँले देख्नुभएकै छ अर्थमा गएर मैले ल्याएका नीतिहरूको बारेमा अर्को दिन बहस गरौँला यो देशलाई औद्योगिक उद्योगमा उत्पादनमुखी अर्थ कसरी लैजाने उद्योगलाई कसरी प्राथमिकता दिने होइन आत्मनिर्भर कसरी बन्ने भनेर मैले नीतिहरू ल्याएकै हो अब त्यो लागु गर्ने समस्या यो देशमा त छँदैछन् नि त होइन यही त कुरा हो अनि देश त बनेन निजी बनेन विकास भएन विकास पनि भइरहेछ तर जति जस्तो अनुसार म भएन हाम्रो आवश्यकता अनुसार होइन आजको हाम्रो युवा जनशक्तिलाई यहीँ रोजगारी दिन सक्ने गरेको जो हुनु पर्थ्यो त्यो भएको छैन त्यही हो अब चाहिएको कुरा तर अहिलेको नेतृत्वले काम गर्छ तपाईँलाई आशा विश्वास भरोसा छ नि नि काम किन गर्दैन प्रचण्डले छ नि देशमा विकास गर्न सक्नुहुन्छ दिन सक्नुहुन्छ उहाँले नै यो आवाज उठाउनु भएको छ उहाँले नै आवाज उठाएर मात्रै मुद्दाहरू अगाडि ल्याउनु भएको छ त

बढी प्राथमिकता दिने हो औद्योगिक क्षेत्रलाई बढी प्राथमिकता दिने हो हामीसित साधन स्रोत पर्याप्त छ क्या नेपालमा पर्याप्त साधन स्रोतलाई प्रयोग गरेर हामी आत्मनिर्भरतातिर लाग्नु परेर हामीले पहिला पुरा त्यसले रोजगारी सृष्टि गर्छ विदेश जाने युवाहरूले देशमै रोजगारी पाउने अवस्था सिर्जना नहुँदा है संविधानमा लेखेका मौलिक अधिकारहरू जनताले उपभोग गरेर नब आज मात्रै मुद्दा हालेको समाचार मैले पढेँ शिक्षा नि शुल्क हुनुपर्छ भन्ने मुद्दा हालेँ त्यो त संविधानमै छ तर खोइ त लागू गर्नु पर्यो हौ त्यो लागू गर्न सक्नु पर्यो भन्ने कुरा जनताको जायज माग हो त्यो सही कुरा हो त्यस कारण त्यो गर्नुपर्छ सबै पार्टीले र सरकारमा हुनेले त गर्नै पर्छ आज विदेशमा जाने नेपालीहरूको लड्को छ एयरपोर्टमा जानु भएको छ अन्तर्राष्ट्रिय कति पीडा छ छ पीडा गाउँ घर आज सुन्ने छ जनताहरू युवाहरू युवतीहरू विदेशमा छन् अनि हामीले यो देशमा सम्भावना छ विकास हुन्छ प्रगति हुन्छ उन्नति हुन्छ भनेर नि मैले यो नयाँ नारा मात्रै नयाँ संसद सुरु हुँदै गर्दा मैले के भनेको थिएँ भने अब हामी एजेन्डामा सहमति गरौँ देशको समृद्धि रोजगारी आत्मनिर्भरतातिर केन्द्रित हौँ हाम्रा स्रोत साधन परिचालन कसरी गर्ने एउटा सहमति गरौँ अगाडि बढ्यो पक्ष र प्रतिपक्ष नगरौँ दस वर्ष भन्ने मेरो प्रस्ताव हो प्रत्य र पक्ष प्रत्य नगरौँ र सहमति गरेर दस वर्षमा मिलेर देशलाई एउटा उचाइमा उठाउँ त्यसपछि फेरि पक्ष प्रतिपक्ष गरौँला भन्ने मैले प्रस्ताव राखेको हो त्यसो नहुँदा कमजोर सरकारभन्दा गठबन्धनको सरकारभन्दा अनि हाम्रो संयन्त्र जो छ नि थायी संयन्त्र ठिक ढङ्गले परिचालन हुँदैन अल्झनहरू छन् समस्याहरू छन् कानुनका कुराहरू छन् ती सबैलाई गर्दा यो पार्टीहरूको बिचमा एउटा सहकार्य एउटा एकता होइन समझदारी चाहिएको छ क्या त्यो समझदारी गरौँ भन्ने कुरामा यहाँनिर यो कुरामा मैले त जोड दिएर भने पार्लियामेन्टमा बोले तर त्यो कुरा आज लागु नहुनुको परिणाम हो यो त्यो लागु हुनुपर्छ भन्ने मेरो माग हो तर काण्डै काण्ड छ नि उठ्नु मात्रै ठुलो कुरा हो र एजेन्डा उठ्नु मात्रै महत्त्वपूर्ण हो र होइन खोइ त्यो काण्डको छ नि हामी गहिरमा गएर होइन वर्धाभाश गर्न सकेको दोषीलाई कारवाही गर्न सकेको विधि छ उजागर हुनु पर्यो नि त विधि के छ भने सुने अब केही तपाईँ पूर्व होइन पूर्व गृह मन्त्रीले फैसला गर्दैन कि गृह मन्त्रालय फैसला गृह शासनको दिनु पर्दैन अनुसन्धान अनु, अनु गर्ने हो अनुसन्धान प्रक्रिया सुरु भएको छ सबै भएमा भन्दैन सुरु भएको छ अनुसन्धान गरेर अदालतसम्म पुगिहाल्छ सरकारले अदालतसँग पुर्याउने काम हो बाँकी फैसला गर्ने काम त सरकारको हो नि सरकारले अदालतलाई दबाब दिनु त सक्दैन त्यहाँ गएर मतलब प्रेसर हाल्न त सक्दैन होइन काण्डे काण्ड उत्खलन भयो तर खोइ त

होइन एउटा गृहमन्त्री भएको हुनाले नानकाजी पनि हुनुभयो त्यसले मात्रै पुग्नु नानकाजीले राम्रो काम गर्नु सक्नु भएको छ भन्नुहोस् जनतालाई पुग्दैन तर तर कुरा गठबन्धन छ नि त यहाँ त गठबन्धनले गरे भन्नु पऱ्यो नि यो त यो एउटा पार्टीले मात्रै गरे भन्न मिल्छ र गठबन्धन भएको बेला गठबन्धनले गरेको उहाँहरूको नेतृत्वमा गठबन्धनले छ है त्यही तर धेरै मान्छे रुष्ट छन् फेरि गठबन्धनभित्रै रुष्ट छ अब प्रधानमन्त्रीको कदमलाई लिएर गृहमन्त्रीको कदमलाई लिएर तपाईँ के भन्नुहुन्छ त्यो रुष्टता पनि के हो उहाँहरूले गठबन्धन छलफल गर्नु पर्यो नि त मैले के भन्ने भन्दा पनि के कारण तपाईँ पार्टीमा नेता हो नि त पार्टीमा छलफल हुँदैन यसबारेमा त्यो सर पार्टीमा त आम रूपमा हुन्छ सैद्धान्तिक रूपमा हुन्छ सरकारको कार्यशीललाई लिएर छलफल गर्नु तपाईँ हुन्छ त्यो पनि हुन्छ भनेका छौँ हामीले भनेका छौँ सुझाव दिएका छौँ सल्लाह दिए त्यो त हुन्छ तर गठबन्धनसित कुरा त गठबन्धनसित भित्र हुन्छ त उहाँहरू गठबन्धनमा बसेर समीक्षा गर्नुहुन्छ बार बार उहाँहरूले जवाब दिने कुरा हो तर मन्त्रीहरू परिवर्तन गर्नुपर्छ पार्टीभित्र किन बस सुरु भएको छ यो मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ मन्त्री परिवर्तन गर्नुपर्छ भनेर बाहिर बोल्नुहुन्न भन्ने मान्छे हो म है बाहिर मन्त्री परिवर्तन गर्नुपर्छ भनेर बोल्नु हुन्न बोल्यो भने हाम्रो समेतहरूले काम गर्दैन आवश्यक पर्यादिन गरे भइहाल्छ है आवश्यक पर्यादिन गर्ने कुरा हो बोल्नुहुन्न भन्ने चाहिँ मेरो मत हो फेरि तर प्रधानमन्त्री भन्नुभएको मन्त्री साथ दिएन काम गरेन मैले उहाँलाई नभन्नुहोस् यो भनेको छु भन्नुहुन्न भनेको छु पनि प्रधानमन्त्री सुन्नु मैले सुझाव दिएको छु अब भन्नुहुन्न कि मैले सुझाव दिएको छु त्यो भन्नुहुन्न तपाईँको पार्टीबाट अहिले चारजना मन्त्री छ मन्त्री परिवर्तन गर्छु भन्दै हिँड्यो भने प्रधानमन्त्रीले के त गरिहाल्नुपर्छ होइन भन्दै हिँड्ने कुरा होइन भनेर मैले भनेकै छु यो त अब नारायगाई श्रेष्ठ शक्ति बास्नेत रेखा शर्मा र सुदन किराँती कसले राम्रो काम गरेका छन् तपाईँको पार्टीबाट मन्त्री बनेकाहरूमा होइन ठ्याक्कै भन्नुहोस् न होइन अब आफ्नो क्षेत्र छन् अलग अलग क्षेत्र छन् होइन सुदनजीले आफ्नो पर्यटन मन्त्रालयमा राम्रो प्रयास गर्नुभएको छ होइन त्यसलाई हामीले कसरी नराम्रो भन्ने अब सुदन किरातिले सुधार्न पर्यटन मन्त्रालय पहल गर्नुभएको प्रयास गर्नुभएको छ गृहमन्त्रीले आफ्नो ठाउँबाट <coughs> सुशासनको क्षेत्रका केही मुद्दाहरूमा उहाँले पनि अब प्रधानमन्त्रीको सल्लाह सहकार्यमा राम्रै गर्नुभएको छ अब ऊर्जा मन्त्रीले विद्युत व्यापार आदि इत्यादि कुरा मैले गरेँ भन्नुभएको छ ती पनि राम्रै काम गरेको परिणाम पाए जनताले होइन होइन भनेर मतलब जे आएका हामीले देखेका छौँ त्यही कुरालाई भन्ने अनि सञ्चार मन्त्रीले के गर्नु सञ्चार मन्त्रीले त अब सञ्चार मन्त्रीले त सञ्चारलाई सुदृढ गर्ने कुरा हो उहाँ पनि लागिराख्नु भएको छ प्रयासमा हुनुहुन्छ तपाईँ अर्थमन्त्री बनेको व्यक्ति देशको अर्थतन्त्र ओह्राल लागेको हो अहिले होइन सङ्कटमा हो हेर्नुहोस् देशको अर्थतन्त्रको पछाडि हाम्रो कोभिड मुख्य जसले लामो समयसम्म शमा सबै स्तप भयो चल्न पाएन त्यसको अर्थतन्त्रको कुरा आजको आज उम्रिँदैन कि यो त फलफले जस्तै एउटा बिरुवामा फलफलाउने कुरा जस्तै हो त हिजोको त्यो समस्या आज आएर देखा पर्ने हो आजको भोलि देखा पर्छ आजको भोलि देखा पर्ने होइन हिजका नीतिहरूले का आज काम गर्छ आजका नीतिहरूले भोलि काम गर्छ आजका नीति आजै काम गर्दैन त्यस कारणले यसको दीर्घकालीन असर हुन्छ कोभिड आयो त्यसपछि अब अलि अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खालका द्वन्द्व युद्धहरू सुरु भए त्यसको महँगी लगायतका धेरै मूल्य श्रृङ्खलामा प्रभाव पर्यो र त्यसले आउँदाखेरि हाम्रो अर्थतन्त्रमा केही प्रभाव पर्यो र कतिपय नीति निर्माण गर्ने ठाउँमा महोला वा अर्को होला नीति निर्माण गर्ने ठाउँमा भएका समस्याहरूले पनि अर्थतन्त्रलाई सङ्कुचन गर्नमा मद्दत पुर्याए हामीले बुद्धि नपुर्याउनुको कारणले त्यो को कोले गएर त्यो जनताले बुझाएको छ मैले अहिले भनिराख्नु पर्दैन त्यो अहिलेको अर्थमन्त्रीले काम गर्न सक्नु भएको छ प्रकाशन मतले होइन मैले उहाँको कामको अहिले समीक्षामा गर्दैन होइन उहाँले अब उहाँको मैले यसो भनाइहरू सुनिरहेको छु गरिरहेको छु भन्नुहुन्छ होइन मैले यता त्यो निर्माण व्यवसाय कुरा सुनिरहेको छु अरूका भनी रहेको छु आआफ्ना कुरा छन् अहिले म उहाँहरूको समीक्षा गर्ने पक्षमा छैन होइन <laughs> तपाईँ अर्थमन्त्री हुँदाखेरि तपाईँले सकेसम्म राम्रो काम गर्ने प्रयत्न गर्नुभयो तर मेरो प्रश्न सुन्नुहोस् है तपाईँले एकदम राम्रोसँग हेर्नु भएको छ अर्थतन्त्र बुझ्नु पनि भएको छ तपाईँ कम बोल्नुहुन्छ अर्थमन्त्रीहरूको कुरा गर्दाखेरि अहिलेको अर्थमन्त्री प्रकाशन मत राम्रो कि पूर्व अर्थमन्त्री विष्णुपुरले ठिक नीतिमा को ठिक ठिक को म दुईटामा को सफल को असफल कोही सफल र असफल भन्ने हो भने तपाईँले अघि गरेका प्रश्नले को सफल भन्नुहोस् त तपाईँ कोही पनि सफल भयो देखिएन होइन समस्याहरूको हिसाबले नेपालको नेपालको अर्थतन्त्र सफल भयो नेपालको अर्थतन्त्र सफल भयो सबै सफल असफल भयो सबै असफल अर्थतन्त्र त सफल हुन सके त्यसले निर्धारण सफल अर्को असफल अर्को सफल भन्न मिल्दैन नि त्यस्तो कुरा होइन अहिले ब्याङ्किङ क्षेत्रमा समस्या आएको तपाईँलाई थाहा छ थाहा छ राम्रोसँग थाहा छ किन यसरी समस्या आइरहेछ आफ्नो नीतिगत केही समस्याहरूले हो समग्र अर्थतन्त्रको पनि प्रभाव र नीतिगत समस्याहरूले नै हो आएको नीतिगत समस्याहरू सुधार गर्दाखेरि सुधार हुने क्रम पनि अगाडि बढ्या छ बढ्छ त्यो हामी समयमा गर्दैनौँ समयमा बोलेको कुरा सुन्दैनौँ समयमा गरेका कुराहरूलाई स्वीकार गर्दैनौँ त अनि कसरी हुन्छ मैले त प्रयास गरेकै हुँ त है समस्याहरू आयो भनेर मैले प्रयास गरेकै हुँ आफ्नो काम अगाडि बढाएकै हुँ तर त्यसमा मैले सहयोग समर्थन त पाइनँ नपाएपछिको समस्याहरू आएँ मैले बेलैमा सचेत गराएको छु त सरकारलाई भनेको छु सबैलाई भनेको छु यहाँ समस्या आयो भनेर सबैलाई त बुझ्ने गरी बढेको छु काम आफ्नो अगाडि बढाएको त हो त तर त्यसमा साथ सहयोग पाउनु पऱ्यो नि त उल्टो गरिदिए भए त कसरी हुन्छ त नि जनारणजी शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि तपाईँको पनि भूमिका हुनुपर्छ किनभने तपाईँ सशद्वन्दबाट बिलकुल राजनीतिमा छ नि फड्को मारेको नेता त्यसपछि हाम्रो देशमा संविधान सभाबाट संविधान ल्याउन तपाईँको नि भूमिका छ हो तर अहिले आएर शान्ति प्रक्रिया फेरि पनि निष्कर्षमा पुर्याउन तपाईँले सक्नु भएको छैन टिआरसी विधेयक अल्पत्र परिरहेछ हो

छ र हत्या गर्ने अहिले एकै ठाउँमा अस्ति ले भने मेरो जवाब यही हो त्यो कुरा होइन परिवर्तन आन्दोलनमा भएको एउटा बलिदानीको कुरा हो त्यो होइन त्यो कुरा कोही रहरले योजनाबद्ध कोही हत्या गरेको घटना होइन यो है कस्तो थियो अवस्था त्यो अवस्थालाई बदल्नका लागि त्यो आवश्यकता थियो र भयो त्यतातिर नजाउँ तर शान्ति प्रक्रियाको कुरा तपाईँले जे भन्नुभयो शान्ति प्रक्रियाको कुरा टुङ्ग्याउने कुरामा गिरिजा प्रसाद कोइराला होइन पूर्व प्रधानमन्त्री काङ्ग्रेसको नेताले दिएको सुझावहरू अरू नेताहरूले नमान्दाको परिणाम हो भन्छु मैले है उहाँले गिरिजाप्रसाद कोइराला के सुझाव दिनुभएको त्यतिखेर ठाकुर त्यति बेलै टुङ्ग्याउने कुरा गर्नु भएको थियो त्यति बेलै टुङ्ग्याउने कुरा गर्नुभएको थियो उहाँले त्यो कुरा नमान्दाको परिणाम आज भोग्नु परेको छ एउटा कुरा दोस्रो कुरा चाहिँ के हो भने अब यसलाई एउटा पीडितहरूलाई न्याय दिनका लागि सबै संवेदनशील हुने कुरा नहुनुको कारणले हो संवेदनशील हुनु पऱ्यो नि यो राजनीति गरी एकले अर्कालाई दाउपेचको रूपमा राख्ने गरी शान्ति प्रक्रियालाई बुझ्ने कुरालाई बिग्रिएको छ यता पीडितहरूलाई परिपूरण दिने राहत दिने न्याय दिने कुरासँग सम्बन्धित छ नि त कुरा त्यो कुरातिर कुरा, ध्यान नदिनु अर्को कुरा हो त्यसमा तपाईँले मेरो पनि भूमिका त हुनुपर्छ होइन तर हाम्रो देशको कस्तो छ अवस्था हाम्रो भूमिका सहायकै हो फेरि मेन मेन नेताहरूकै भूमिका मुख्य हुन्छ उहाँहरूकै भूमिकाले गर्दाखेरि आज यो एउटा सहमति बन्न सकेका छैन प्रयत्न त अहिले प्रधानमन्त्रीले निरन्तर गर्नुभएको छ होइन सहमतिको नजिक नजिक पनि आयो भने हामीले सुनेका छौँ तर एमाले शर्त राखेका छन् चारवटा शर्त गरौँ तपाईँ चारवटा मलाई के विश्वास छ भने यो आउने सदनमा यो विधेयक एन पारित हुन्छ पारित हुन्छ हुन्छ एमाले साथ दिन्छ दिन्छ कि नदिन्छ दिन्छ एमाले दिन्छ तपाईँ तयार हुनुहुन्छ केपी त्यो त संवाद होला भन्नु जनता अहिले यहाँ गर्ने होइन क्या सदनमा गएर त्यसलाई टुङ्ग्यौँला नि त हामी त्यो सदनको एजेन्डालाई मैले यहाँ यो र त्यो भन्न मिल्छ त होइन प्रतिनिधि सभाको सदस्य हुँ त्यसकारणले सदनको कार्यक्षेत्रको कुरा यही हुन्छ भनेर मैले भन्न मिल्छ त्यो त मिल्दैन नि त्यस कारणले त्यहाँ जाँदासम्म त्यो टुङ्गिन्छ यो अगाडि बढ्छ र यो टुङ्गिने प्रक्रियातिर हामी लैजान्छौँ होइन पीडितहरूलाई न्याय दिनु पर्यो पर त्यसमा बिल्कुल के दिने हो न्याय दिने गरी हामी अगाडि जगन्य अपराध गर्नेहरूलाई बचाउनु भएन होइन त्यो कुरा कानुनमा उल्लेख गरिएको छ त्यसलाई अदालतको निर्णय मानवाधिकारको मान्यता अनुसार अगाडि बढ्नु पर्यो त्यो अदालतमा माओवादी छ कानुन अदालतले दिएका सुझावकै आधारमा बनेको कुरा हो है तर होइन चलखेल केही हुँदैन तर कुरा के हो भने न्यायकै हो अन्याय के हो यो देशका दलितलाई होइन उनीहरूलाई माथि उठाउनु उनीहरूमाथि भएको अत्याचारबाट उनीहरूलाई मुक्त गर्न खोज्नु अन्याय हो यो देशका अल्पसङ्ख्यक मुस्लिमहरूलाई अधिकार दिनु अन्याय हो यो देशका जनजातिहरूलाई आफ्नो भाषा संस्कृति पहिचानको पक्षमा उनीहरूलाई अधिकार प्रदान पाउने व्यवस्था गर्नु अन्याय हो है यो देशका गरिब उत्पीडित पछि परेका क्षेत्रका जनतालाई न्याय दिने कुरा अन्याय हो देशलाई सामन्ती रातबाट फर्काएर लोकतन्त्र ल्याउने अन्याय हो भने त्यो अन्याय हो न्याय हो भने न्याय हो फैसला त्यसले गर्छ एजेन्डाले गर्ने हो नि राजनीतिक एजेन्डा के का लागि कुन उद्देश्यका लागि भन्ने कुरा त्यहाँ त हुन्छ त तर शान्ति प्रक्रियाले निष्कर्ष राष्ट्रिय सहमति अनिवार्य आवश्यकता आवश्यक छ हो त्यो काङ्ग्रेस माओवादी मिल्न सक्छ त्यसकै लागि पहल भएको छ अब अहिलेसम्म नमिले पनि मलाई के लाग्छ भने एमाले पनि एउटा यो देशको होइन अहिलेको महत्त्वपूर्ण पार्टी हो दोस्रो पार्टी हो होइन लोकप्रिय हिसाबले पहिल्यै पार्टीसँग छ होइन लोकप्रिय मतको हाइसेला पहिल्यै पार्टी छ समग्र हिसाबमा दोस्रो पार्टी छ ऊ पनि जिम्मेवार पार्टी हो त्यस जिम्मेवार पार्टी भएर उसले पनि जिम्मेवार ढङ्गले सोध्छ त्यहाँको नेताले पनि जिम्मेवार ढङ्गले सोच्नुहुन्छ होला सोच्नुपर्छ र सबै नेताले जिम्मेवार पाउ ढङ्गले सोचेर यसलाई निष्कर्ष पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास त्यसै शान्ति प्रक्रिया निष्कर्ष केपी शर्मा ओली प्रचण्ड र शेरवादको चाहिँ सहमति हुन्छ तिनजना नेता मिल्नुहुन्छ हुनुपर्छ हुनुपर्छ होइन मिल्न सक्ने आधार छ मिल्नु हुने आधार देशलाई अगाडि बढाउनको लागि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउनको लागि त्यसको त विकल्पै छैन नि हुन्छ यो <coughs> ना। तर गणतन्त्रमाथि प्रहार भइसक्यो नि त चौतर्फी रूपमा अहिले होइन यो व्यवस्था खराब भयो अवस्था पनि सुध्रेन गणतन्त्र खराब होइन तर प्रश्न त उठिरहेको छ नि त होइन प्रश्न राजावादी सडकमा आइसके तपाईँलाई तपाईँले ल्याउनु भएको गणतन्त्र आज महासङ्कटमा छ संविधानले दिएको अधिकार उनीहरूले पनि प्रयोग गर्न पाउँछ त संविधानले अधिकार त्यहाँ छ हिजोको जस्तो निरङ्कुश व्यवस्था हो त यो अधिकार बोल्न नपाइने आफ्नो विचार भन्न नपाइने आफ्नो आन्दोलन गर्न नपाइने होइन नि हामीले ल्याएको त्यही त हो नयाँ कुरा पाइन्छ लोकतन्त्रमा विचार राख्न पाइन्छ तर गणतन्त्र नेपालमा सयौँ वर्षको होइन सामन्ती निरङ्कुश तन्त्रलाई परास्त गरेर नेपाली जनताको त्याग र बलिदानबाट आएको कुरा हो यो देशका जनजाति आदिवासी महिला दलितहरूले पाएको अधिकार हो यो त्यत्तिकै हराउँदैन कि होइन व्यवस्था परिवर्तन भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ तर अवस्था त परिवर्तन भएन अवस्था परिवर्तन गर्नका लागि मैले यो भ्रष्टाचारीहरूको व्यवस्था भयो अरे भ्रष्टै भ्रष्टको व्यवस्था त्यसलाई परिवर्तन गर्नका लागि मैले अघि भने नि यो देशमा दुईवटा कुरा गर्नुपर्छ हाम्रो स्थायी सरकारको संरचना काम गर्ने फैसला गर्ने होइन खालको हुनुपर्छ त्यो त्यो खालको स्कुलिङ कोचिङ त्यो खालको उनीहरूको मनोबल हुनु पर्यो सचिवलाई नला नभए मुद्दा लगाइदिने है अनि यता काम अल्झाइदिने यो पनि हुनु भएन र ब्युरोक्रेसीले पनि आफ्नो काम ठिक ठिक समयमा गर्ने गरी त्यसलाई ट्रेनिङ अध्ययन के के गर्नुपर्छ दिनु पऱ्यो एउटा समस्या मैले देखेको त्यहाँ छ दोस्रो कुरा राजनीतिक नेतृत्वको कुरा राजनीतिक नेतृत्वको कुरा।, कुरा हो राजनीतिक नेतृत्वले बलियो कानुन बनाउनु पऱ्यो काम गर्नलाई कुरोित गर्नु पऱ्यो नगरलाई दण्डित गर्नु गर्नुपऱ्यो दोस्रो कुरा यो तेस्रो कुरा चाहिँ हामीले बनाएको संविधान अनुसार एउटै पार्टीले बहुमत ल्याएर शासन गर्ने अवस्था नेपालमा छैन त्यो संविधानै खराब हो त्यसकारण पार्टी निर्वाचन प्रणाली तपाईँहरूले नगर्ने पार्टी सुन्नुहोस् पार्टी निर्वाचन त गर्ने कसरी गर्ने निर्वाचन प्रणाली नै खराब समानुपाति छ हामीले गर्ने ततातिर छ तर अहिले एउटा सहमति हुनु पऱ्यो कि आर्थिक विकास कसरी गर्ने रोजगारी कसरी सृष्टि गर्ने साधन स्रोत कसरी प्रयोग गर्ने भने राष्ट्रिय एउटा सहमति चाहिन्छ त्यसको लागि सरकारमा बसेर होस् या नबसेर होस् राष्ट्रिय सहमति गर्ने कुराबाट र एक्सन प्लान पनि सहमतिमा गरेर गयो भने त्यो कामहरू अगाडि बढ्छ नत्र अगाडि बढ्दैन तिनीहरू अड्किया छ त्यसमा राज संस्था फर्काँदैन नेपालमा नेपाल हिन्दू राष्ट्र बन्दै फर्किँदैन अहिले जनादन शर्माले फर्काउँदैन भनेर भनिरहँदाखेरि राज संस्था फर्काउँदैन भनेर भनिरहँदाखेरि दुर्गा प्रसाईहरू राजदा निग्दैहरू भनिरहेको छ राष्ट्र संस्था फर्काउँछौँ ठिक छ त संवैधानिक अधिकार राजा आन्दोलन उहाँहरूले आन्दोलन गर्न पाउने आफ्नो माग राख्न पाउने उहाँहरूलाई त्यो विचार राख्न पाउने अधिकार छ संवैधानिक अधिकार प्रयोग गर्ने त पाइयो त त्यसमा त मेरो प्रश्न छैन नि त्यो त गर्न पाउने कुरा हो संविधानले दिएकै कुरा यही त हो त फेरि के अर्को राजतन्त्र हो त यो लोकतन्त्र भने त होइन नि त यो त लोकतन्त्र हो जसले आफ्नो विचार राख्न पाउँछ खुला रूपमा त्यही त त्यो त भइरहेछ तर लोकतन्त्रमा लुटतन्त्र ता। लुटतन्त्रको विरुद्धमा जनता खडा हुनुपर्छ उठ्नुपर्छ र मात्रै समाधान हुन्छ मैले अघि भनिसकेँ राजनैतिक रूपले नेतृत्वले राजनैतिक नेतृत्वहरूले एउटा लुटतन्त्रका विरुद्ध पनि विकास निर्माणका पक्षमा पनि आर्थिक विकासको पक्षमा पनि राष्ट्रिय सहमति गर्नुको विकल्प छैन यही कुरा फेरि म दोहोऱ्याएर भन्न चाहन्छु त्यसो अहिलेको अवस्थामा संयता खारिज गर्नुपर्छ भन्ने जनमत बढ्यो सङ्घीय त खागो व्यवस्थालाई कर्मचारीले पाल्न नसक्ने अवस्थामा पुगे जनता होइन होइन महँगो व्यवस्था होइन कर्मचारी त उनी त नयाँको भर्ती गरेका छन् कर्मचारी त उनी त हुन् जहाँ एक लाख पहिला थियो अहिले एक लाख सडसठी हजार भइसक्यो कर्मचारी कर्मचारी सङ्घका कर्मचारी प्रकारको हो स्थानीय कर्मचारी नै प्रदेशमा गएर हो प्रदेशमा कर्मचारी पुगिरहेको छैन गइरहेको छैन दरबन्दी खाली छ अहिले पनि कुरा त्यसो होइन कुरा के हो भन्दाखेरि बरु कहाँनिर अलिकति सच्याउनु पर्ने कुरा भन्छु है मैले प्रदेश चाहिन्छ कर्णालीको कोणबाट हेऱ्यो भने कर्णालीमा प्रदेश बन्यो भने कर् त्यहाँको कर्मचारी जाँदैन कर्णालीमा काम हुँदैन यहाँबाट कानुन बनिरहेको छैन त्यसले समस्या पारिराख्या छ तर कर्णालीमा कमसेकम तिस पैँतिस चालिस अरबको बजेट बनाउँछ त्यो चालिस अरब त्यहाँ लगानी गर्दा त्यहाँको विकास समृद्धिमा त्यसले योगदान पुर्याउँछ नि पछि परेको क्षेत्रमा दोस्रो कुरा त्यहाँका महत्त्वपूर्ण परियोजनाहरूलाई उसले ह्यान्डिल गरिदियो भने सङ्घीय सरकारले अझ त्योभन्दा ठुला कामहरू गर्न पाउँछ नि दोस्रो कुरा तेस्रो कुरा के हो भने नजिकबाट सरकारको जो अनुभूति जनताले गर्न पाउने संयन्त्र बनाउनु पर्थ्यो संयन्त्र नबनाउने प्रहरी तल नदिने कर्मचारी तल नपठाउने होइन अनि के भन्ने भन्दाखेरि अनि सङ्घीय त ठिक छैन भनेर भन्ने कुरा बि, बिल्कुल गलत हो बरु एउटा एउटा सुझाव छ मेरो यसमा के छ भने प्रदेशमा अनावश्यक धेरै मन्त्री बनाउने कुरा चाहिँ गलत छ छिक्क बनाउने दसजना एघारजना बाह्रजना पुगिसक्यो चाहिँ बढीमा सातजना भए पुग्छ त्यहाँ चाहिँ कानुनी लुप खोल्छ त्यसलाई सच्याउनु पर्छ त्यो सच्याएर बरु चुस्त दुरुस्त सरकार बनाऊ होइन कामका क्षेत्रहरू त्यसरी बाँडौँ र जनताको काम गर्ने पारिपाटी बनाएर माथिको अधिकार दिउँ प्रदेशलाई अधिकार दिउँ प्रदेशले अधिकारै पाएको छैन अहिलेसम्म प्रदेशले अधिकार नपाउँदै यो कुरा त तपाईँले कानुन दिएको हजुर प्रहरी समाजन गर्ने अधिकारै दिनु भएको छैन होइन अब मैले त उत्तिपल् कानुन कर्मचारी समाजन गर्ने अधिकारै दिनु भएको छैन अधिकार तपाईँहरू लिएर बस्नु कुरा गरेर कानुन राष्ट्रिय राज्य व्यवस्था समितिमा म पनि थिएँ हामीले उहिले एउटा तयार गरेको अनि एउटा पार्टीले अर्को गरिदिन्छ अर्को पार्टीले अर्को गरिदिन्छ अनि ती रोकिन्छ है त्यस कारणले यहाँ सहमति चाहियो भन्दैछु त मैले त्यसो भए तपाईँले छजना पात्र राष्ट्रिय राजनीति कसरी हुनुहुन्छ ज्ञानेन्द्र शाह बालेन शाह रवि लाम झाले हर्क सामपाङ र गोपाल हमाल भूकुम्प पीडित क्षेत्रका जनता त्यहाँ गएर काम गर्ने भोलिन्टियर होइन दुःख पीडामा गएर जनतालाई राहत दिने राहतकर्ताहरू उनीहरूको भूमिका राष्ट्रिय राजनीतिमा कति प्रभावकारी छ भूमिका त ती पात्रहरूको ती भूमिकाहरू मैले स्थापित गर्नु पर्दैन आफ्नो ठाउँमा छ त सबै आ आफ्नो ठाउँमा स्थापित व्यक्तित्वहरू छन् त्यसमा मैले केही टिप्पणी गरिराख्नु पर्दैन अनि सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन किन्न पर्ने सबैलाई पक्रन सक्नुहुन्छ तपाईँहरूले त्यो त राज्य समितिले समेतले पर्छ नि त्यसको विकल्पै छैन पक्र पच्चिस लाख पीडितहरू रहिरहेछन् त्यसले पच्चिस न्याय पनि दिनुपर्छ त्यो बदमाशी गरेर दिनैपर्छ सरकार त्यसको लागि त हो सरकारले जनतालाई परेको समस्या समाधान होइन भने किन सरकार चाहियो त राष्ट्रिय राजनीतिमा तपाईँ तिनै नेतासँग राम्रोसँग सम्बन्ध भएको व्यक्ति हो प्रचण्ड केपी शर्मा ओली शेरबहादेव तिनैजनाको भूमिका ठिक छ अहिले मैले भने नि उहाँकै भन्नुहोस् है आफ्ना आफ्ना पार्टीगत रूपमा उहाँका महत्त्वपूर्ण भूमिका छन् है तर उहाँहरूले यो तिनवटा पार्टीले मुख्य रूपले तिनवटा पार्टीले देशको अहिलेको आर्थिक अवस्था है देशको अहिलेको राजनीतिक अवस्था देशको रोजगारीको अवस्था लाई सुधार गर्नका लागि तिनवटा नेता एक ठाउँमा हुनुपर्छ तिनवटा नेता त्यो भने सरकार बनाउने भने उहाँहरूको औचित्य सकिएन तपाईँ भन्न सक्नुहुन्न अब तिनै नेताले छ नि विश्राम लिएर बस्ने अभिभावक भएर बस्ने होइन मैले नेताहरूलाई औचित्य सकियो भनेर म भन्ने मेरो हैसियत होइन नि म किन भन्छु धेरै पटक प्रधानमन्त्री बन्नुभयो त उहाँहरू त्यो त आफ्नो पार्टीको पाँच शेर्वाही प्रक्रियाअनुसार उहाँहरूले जिम्मेवारी पाउनु भएको छ जिम्मेवारी मुक्त पनि हुनु होला त्यो त पार्टीले गर्छ नि त्यो त पार्टीको कुरा हो त्यसो भए तिनजनामा तपाईँलाई मनपर्ने को त प्रचण्ड कि शेर कि विश्राम भन्नु ठ्याक्कै तिनटै मनपर्छ मलाई प्रचण्ड मेरो यहाँ त भइहाल्नु भयो तपाईँले भन्नै परेन होइन म अरू दुइटा नै मनपर्छ प्रचण्डको राम्रो काम र रा कमी कमजोरी कहाँ छ ठ्याक्कै भन्नुहोस् है तपाईँले चिनेको प्रचण्डको उहाँ कहाँ चुक्नु भयो उहाँले गरेको राम्रो काम के उहाँको राम्रो पक्ष के सबल पक्ष के र नराम्रो पक्ष के दुर्लभ पक्ष उहाँका धेरै सबल पक्षहरू छन् है उहाँले तपाईँलाई राम्रोसँग जा तपाईँ जानुभयो भने कन्भिन्स गरिदिनुहुन्छ है काउन्सिलिङ गर्न सक्नुहुन्छ र अब उहाँले एउटा साहस पनि गर्नुहुन्छ साहस गरेर पनि कामहरू अगाडि बढाउनुहुन्छ हिजोको जनयुद्धदेखि यहाँसम्म आउँदा शान्ति प्रक्रिया आउँदा उहाँले त्यो देखाउनु भएको छ उहाँका ती राम्रा पक्षहरू हुन् अब कमी कमजोरी के छ ठ्याक्क न पक्ष उहाँले कतिपय कुरा धेरै बोलेर धेरै बोलेर होइन त्यसमा फेरि अलिकति किन धेरै बोल्या होला भन्ने एउटा आलोचना छ जनतामा यो उहाँको मुख्य कमजोरी हो धेरै बोल्ने जस्तो तपाईँलाई मनपर्ने केपी शेर्मा ओली के श्रेर्वाईदेवा दुईजनामा एकजना छान्नु पर्दा दुइटै माधव गुवा नेपाल कि जलनाथ खनाल दुइटै आफ्नो ठाउँको उप दुईटै एकजनाको नाम लिनुहोस् किन लिने एउटा नाम किन लिने मैले यो यसको उसको नाम लिएर के फाइदा अनि पार्टीभित्र चाहिँ वर्षमान पुन कि शक्ति बाजे बस्छ तपाईँलाई मनपर्ने ठ्याक्कै ती मेरै सयोद्धा काम र हुन् ती दुइटै हुन् मेरो साथी हुन् क्या तपाईँका साथी हुन् तर पनि तपाईँलाई छ नि मनपर्ने हुन्छ नि साथीभाइमा काम गर्दा सहकार्य गर्दा राम्रो काम गर्ने क्या अब ती ती मेरा साथी हुन् ती साथी त मन परे त हुन्छ के अरे मन नपरेको साथी हुन्छ त त्यति मात्रै अरू पनि छन् नि त त्यति मात्रै होला नि मेरो पार्टी अरू पनि मेरो साथी छन् फेरि त्यो दुइटा मात्रै नाम होला धेरैको नाम भन्नुपर्छ नि त मैले अहिले तपाईँहरू मिल्न सक्नुहुन्छ केमिस्ट्री मिल्छ वर्षमा पुण्य तपाईँकै अब होइन हामी मिले त आछौँ सधैँ के मिलिया छैनौँ कहाँ मिला छैनौँ र तर कहिलेकाहीँ तपाईँहरूको बिचमा कुरा मिल्दैन कहिले काहीँ त कसैको कुरा कसैसँग पनि मिल्दैन कि कहिले काहीँको कुरा कसैको कुरा कसैसँग पनि मिल्दैन त्यो कहिले काहीँ नमिलाएको कुरा नमिला भन्नु फेरि त्यो कहिले काहीँ नमिल्याएको पनि छैन माओवादीमा अहिलेसम्म दुईजना मान्छे प्रधानमन्त्री बन्नुभयो बाबुराम भट्टाई र प्रचण्ड हो यदि भविष्यमा तपाईँहरू सत्तामा पुग्ने अवसर भयो फेरि पनि क्या भने hmm. प्रधानमन्त्रीको लागि तपाईँ हो कि वर्षमान पुन हो त्यो यो ठ्याक भन्नुहोस् न यो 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 हाइपोथेटिकल एउटा क्वेसन गरेर तपाईँ यहाँ मबाट केही पाउनुहुन्न यो दुःख नगरेको हुन्छ तपाईँले होइन अहिले हामीले प्रधानमन्त्रीको दावेदार पनि होइन पार्टी त बोलियो बनाएको छैनौँ हौ कि प्रधानमन्त्रीको दाबी गर्ने अहिले हामी पार्टी बनाउने हो वर्षमान म लगायत सबै साथीहरू मिलेर पार्टी बोलियो तपाईँहरू मिल्नुहुन्छ पार्टी बोलियो बनाउनु किन नमिल्ने मिल्ने तपाईँहरूको बिचमा रिस छो छ विवाद छ धरार छ होइन त्यस्तै यस्तै यस्तै कुरा तपाईँहरूले भनिदिनुहुन्छ भर भरम पर्छ तर केही पनि छैन वर्षमान वर्षमानपुण विभागको बिचमा कुनै विवाद छैन होइन अब ठकेवाय त विवाद हुन्छ कहिलेकाहीँ अहिले कहिलेकाहीँ होइन तर अहिले त्यो विधान अधिवेशनमा तपाईँहरूको बिचमा कुरा मिलेन नि त होइन अब त्यो वर्षमान पुन प्रचण्डको पक्षमा त्यस्तो त्यस्तो होइन कोही हामी पक्ष र विपक्ष होइन एजेन्डामा हो हामी एजेन्डामा थियौँ एजेन्डा थिएँ एजेन्डा छलफल भए बहस भए आफ्नो आफ्नो विचार राखेँ फेरि वर्षमा आउँदो छुट्टै मेरो छुट्टै अर्को छुट्टी भन्ने पनि छैन त्यो पनि होइन त्यो पनि गलत कुरा हो होइन एजेन्डा थिए एजेन्डामा आफ्नो आफ्नो विचार राख्दाखेरि कुनैमा मिल्यो होला कुनैमा मिलेन होला है साना साना कुरामा समग्रमा मिलेकै छ होइन समग्र मिलेको छ तर पनि तपाईँको पार्टीभित्र छ नि युवाहरू एक छैनन् क्या प्रचण्ड पछिको पुस्तामा झगडा छ कि छैन होइन झगडा पनि छैन त्यस्तो झगडा छैन यसमा के हुन्छ भन्दा तपाईँलाई एउटा कुरा म भन्छु कतै विवाद भयो भने अभिभावकीय भूमि भूमिका खेल्ने व्यक्ति चाहिन्छ नेतृत्व चाहिन्छ त्यो व्यक्तिको त होइन नेतृत्व चाहिन्छ भनौँ न अी नेताहरू त्यो भूमिका खेलिदिने कुरा हो त्यहाँ द्वन्द बनाइदिएर झन् गरिदियो भने त्यसले झन् विवाद हुन्छ त्यस कारणले यो त परिवारको कुरा पनि हो पार्टीको कुरा पनि हो समाजको कुरा पनि समाजमा पनि कहीँ समस्या भयो भने मिलाउने मान्छे चाहिन्छ चा, मिलाइदिनुपर्छ होइन यो भूमिका खेल्ने मान्छेहरूले त्यसलाई मिलाउनु पर्छ तर अहिले फेरि हाम हाम्रो ठुलो विवाद झगडा भने जस्तो अहिले केही पनि छैन केही पनि छैन आ आफ्नो काममा आफ्नो जिम्मेवारीमा हामी ला छौँ है उनीले आफ्नो काम गरेर राख्नु मैले मेरो काम प्रचण्ड पर पछि माओवादी केन्द्रमा अध्यक्ष तपाईँ कि वर्षमान पुन होइन अहिले अध्यक्ष को नारायण श्रेष्ठ कि अब ठ्याक्कै भन्नुहोस् न अब उपाध्यक्षहरू हुनुहुन्छ नि उहाँहरू हुनु होला नि हामी किन हुने तपाईँ अध्यक्ष नबन्ने माओवादी होइन अहिले पार्टीको पार्टीको सिरियल हेर्दाखेरि त उपाध्यक्ष जो छ त्यही होला के अरे उपाध्यक्ष राजनीतिमा अध्यक्ष नै अध्यक्ष बन्नुपर्छ भन्ने छ ले छ होइन होइन अहिले अहिलेको विधिले त्यही हो अबको हाम्रो पार्टीको विधिले त्यो हुँदैन निर्वाचनमा गइसक्यो मैले भनिसकेँ तपाईँले त्यसले कार्यकर्ताले कसलाई पत्याउला नि उयो होला नि भोलि देव गुरुङको बारेमा तपाईँको भनाइ के छ उहाँले काम राम्रो गर्नु भएको छैन देव गुरुङले आफ्नो ठाउँ आफ्नो ढङ्गले काम गर्नु भएको छ होइन अब चलाइमान गर्नु भएको छ उहाँले कति अधिकार पाउनु भएको छ कति गर्नु भएको छ उहाँले जान्ने कुरा हो होइन जति गर्नु भएको छ त्यति गर्नुभएको छ हामीले हेरेको त्यहाँ उहाँप्रति मेरो केही टिप्पणी छैन त्यसमा तपाईँ पार्टी अध्यक्ष भन्न योग्य मान्छे हो माओवादीभित्र म होइन म अहिले पार्टी दाबी यो कुरा अहिले म तपाईँसँग यो पार्टी अध्यक्षको दावा गर्न आएको पनि होइन म पार्टी अध्यक्षको दावेदार पनि होइन त्यतातिर अहिले छलफल नगरौँ त्यो कुरा होइन अध्यक्ष त हुँदै हाम्रो प्रचण्ड भोलि विधिले फेरि भोलि वा अर्को बन्ने बेला हामी पनि त तलबाट आउलानु मानेछौँ तलबाट आउनुपर्छ अहिले प्रचण्डलाई कतिजनासँग दुःख दिनुहुन्छ क्या तपाईँले आउनु परेन अब होइन हामीले उहाँलाई दुःख दिँदैनौँ हामीलाई मद्दत गर्छौँ तर हामीभन्दा तलबाट युवाहरू आएर अब नेतृत्व गरौँ भन्ने मेरो कुरा हो भूकम्प पीडितको पीडा डरलाग्दो छ यसपटक तपाईँले पश्चिम रुकुममा अथवा जादरकोटमा पीडितहरूलाई रात दिनको लागि पहल गर्नु भयो उद्धारमा पनि पहल गर्नुको खोइ घर बनेको सबै जनताहरू छन् टहरा बनिसक्यो टहरामा छन् टहरा अस्थायी बसोबासको व्यवस्था गर्नुभयो कतिपयले टहरा बनाएर पनि प्रयोग नगरेका होला टहरा बनेका छन् टहराको समस्या होइन समस्या त्यो होइन अब समस्या अब के हो त समस्या अब के हो भने जनताले पुनर्निर्माण गर्न चाहेको छ चा, घर बनाउन चाहेको छ चा, त्यसको लागि कार्यविधि छिटो सरकारले दिनु जरुरी छ सरकारलाई मैले सामान्य प्रधानमन्त्रीलाई भनेको छु गृहमन्त्रीलाई भनेको छु कि छिटो कार्यविधि पास गरिदिनुहोस् भनेर उहाँहरूले त्यो कार्यविधि पास गरिदिएपछि पुनर्निर्माणको प्रक्रिया अगाडि बढ्छ खोइ त पुनर्निर्माण त्यही त त्यो कुरा कार्यविधि पास गर्नुपर्छ तपाईँले भन्नुभएको होइन हामी छ महिनामा घर बनाइदिन्छु भनेर छ महिना घरमा मैले भनिनँ तपाईँकै पार्टीका नेताहरूले भनेका थिए भन्नु शक्तिपश्चै भन्नुभएको मैले भनेको छैन छ महिना गराउँछ मैले भनेको छैन मैले भनेको छु हामीले दुई वर्षभित्र जादरकोटमा शक्तिपश्च भन्नुभएको छ महिनामा घर बनाइदिन्छु भनेर मैले त भनेको छैन अब उहाँले पनि अस्थायी आवासलाई भन्नुभयो होला खै थाहा भएन उहाँले भनेको कुरा अस्थायी आवास बनाएर मात्रै हुन्छ हामी त्यो गर्नका लागि सरकारको नीति चाहियो पुनर्निर्माण चाहिएन घर बनाइदिनु परेन सरकारले गृह मन्त्रालयले बनाएर पठाएको छ अब कानुन र अर्थ मन्त्रालयमा रोकिएको भन्ने मैले सुनेको छु मैले हिजो पनि कुरा गरेँ आज पनि कुरा गरेँ छिटो पास गर्नुहोस् भनेको त्यो पास हुने बित्तिकै हामी पुनर्निर्माणमा जान्छौँ दुई वर्षभित्र हामीले मूलभूत रूपमा पुनर्निर्माण सक्नुपर्छ सक्छौँ दुई वर्ष लाग्छ भने लाग्छ किन लाग्नु ओहो ला पुनर्निर्माणको लागि झन्डै एक लाख घर छ सिङ्गो डोटी वहाँ के अरे बझाङ होइन कर्णालीका कतिपय जिल्लाहरू र रुकुम जाजरकोट सल्यान गर्दाखेरि त एक लाखभन्दा बढी घरहरू छ अनि लाग्दैन अनि विद्यालयका त्यस्तै हजारौँ संरचना छन् तर बर्खामा आउँछ त्यस त्यसका लागि मैले सुन्नुहोस् त्यसका लागि मैले यहाँ एउटा ठुलो अन्तर्क्रिया गएँ सामान्य प्रधानमन्त्रीलाई बोलाएँ अर्थमन्त्रीलाई बोलाएँ गृहमन्त्रीलाई बोलाएँ अन्तर्क्रिया गरेर पुनर्निर्माणको बारे के हो हिजोबाट शिक्षा लिने के हो भनेर मैले हिजो त्यो पनि गरेँ त्यसपछि तल जनताको बिचमा गएर जनतालाई मासलाई राखेर रा, अन्तर धारको रुकुममा गएर अन्तर्क्रिया गरेँ पुनर्निर्माण हामी कसरी गर्ने भने जनताको सुझाव पनि ल्याइयो सिओलाई पनि त्यहाँ पुर्याइयो प्राधिकरणको पुनर्निर्माणको प्राधिकरण हुनुहुन्छ नि विपदको उहाँलाई पनि लियो र उहाँले सुझाव ल्याएर उहाँहरूले आफ्नो कार्यविधि तयार गर्नुभएको छ तर त्यो कार्यविधि पास हुन ढिला भएको छिटो गरिदिनुहोस् भनेर मैले सम्मानितज्यूलाई भनेको छु त्यो छिटो पास भयो भने हामी पुनर्निर्माण छिटो लाग्छौँ कतिपयले यही वर्ष यही अवधिमा नै फागुन चैत वैशाख जेठसम्म असारसम्म घर बनाइसक्ने भन्ने लक्ष्य पनि राख्नु भएको छ उहाँहरूलाई अहिले मद्दत गर्छौँ बाँकीलाई अर्को वर्षदेखि गराउनलाई तयारी गर्छौँ दुई वर्ष त हामीले बनाइसक्नुपर्छ बनाउनुपर्छ दुई वर्ष लाग्छ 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 दुई वर्षभन्दा तर पैसाको अभाव त छैन नि त पैसा अभाव छ कि नहुनु करोड रुपियाँ गइसक्यो त सांसद विकास कसको पैसा गएको छैन के तल गएको त्यही पचास हजार स्था अस्थायी तहलाई दिने भनेर गएको हो त्यो दोस्रो के जान बाँकी थियो सायद हिजो अस्ति गयो होला अरू पुनर्निर्माण त पैसा गएकै छैन पैसा पुग्दैन नि त्यसले पहिला सरकारले यसलाई सङ्कटग्रस्त घोषणा गर्नुपर्छ भने माग गरेका छौँ हामीले सङ्कटग्रस्त घोषणा गरेपछि दाताहरूले सहयोग दिन तयार छन् त्यहाँबाट पैसा लिने अहिले एक खरबभन्दा बढी पैसा लाग्छ पुनर्निर्माणलाई एक खरब पैसा अर्थमन्त्रीले छुट्याउनु हुन्छ हुन्न अहिले बजेटमा त्यहाँबाट थाहा हुन्छ त्यस कारणले बरु पैसा खोज्नुहोस् भनेको छौँ हामी सरकारलाई होइन तपाईँ त ऊर्जा मन्त्री भइसकेर लोड सेडिङ अन्त्य गरेको व्यक्ति तर अहिलेको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले लाइन काट्नु काट्नुभयो उद्योपति व्यापारीहरूले बगाउँदा तिर्नुपर्छ भनेर तिरेनन् फेरि जोडिदिनु भयो त्यहाँ ठुलो चलखेल छ चा भन्छ मैले त्यसको बारे त्यति बेलै भनेको यो लाइन काट्नु हुन्न यो गलत कुरा हो जसले बत्ती बाल्या छ पैसा तिर्नुपर्छ नबाल्यालाई हुन्न भनेर मैले लाइन काटेकै दिन बोलेको थिएँ मेरो कुरा त्यही हो अहिले फेरि जोडियो त्यो अहिले त्यो सायद समस्या लोड सेडिङको अन्त्य गर्न तपाईँ रिसिङ कसको महत्त्वपूर्ण भूमिका हो ठ्याक्कै भन्नुहोस् आज अलमानलाई सोध्नु न उसले भन्नु ला तपाईँ भन्नुहोस् न आज जनता जानु चाहन्छु भन्नु पऱ्यो नीति कोले बनायो प्राविधिक रूपले मैले ताल जोड्न गएको होइन लोड सेडिङ गर्ने योजना कार्यक्रम मैले बनाएको का, कुलमानले गरेको हो त्यो कुलमानले भन्ने कुरा त्यो कुलमानको कुरा भयो कि कुलमान कहाँ थिए कहाँबाट मैले जनार्दन शर्माले छैन मैले मलाई जस लिनु छैन मैले नेपाली जनताले उज्यालमा बस्न पाएको हुनाले मलाई त्यतिले आनन्द भएको छ मलाई जसले नै जस्तो जो जसले नै ने लिउन् नेपालले उत्पादन गरेको बिजुली भारतमा बेच्ने अब दस हजार मेगावट बिजुली दस वर्षमा त्यो निर्णय ठिक हो होइन होइन ठ्याक्कै भन्नुहोस् न नेपालमा खपत नहुँदा यहाँ त्यति खेर फाल्नु पनि त ठिक होइन त खेर फाल्नु ठिक हो त होइन नि बिक्री गर्नु पात राम्रै कुरा भयो त उत्पादन पो गर्नु पऱ्यो पहिला होइन भारत मेरो पासमा सम्झौता भइसक्यो कारण हुन्छै हुँदैन सम्झौता भए कारण भइहाल्छ यो कारण अनिवार्य हुन्छ किन हुन्छ भने विद्युतको आवश्यकता हुन्छ त्यहाँ हामीले उत्पादन गर्न सक्नु पऱ्यो हामीले उत्पादन गर्न सक्दा यो त मार्केटको कुरा हो बजारको कुरा हो बजारलाई छेक्दैन सामान्य कुराले एक यसमा सम्झौता पनि भएको छ त्यहाँ विद्युत आवश्यक हुन्छ हामीसित उत्पादन भयो भने त हामीले बेच्न पाइहाल्यो नि तर हामीले बढी उत्पादन गर्न सक्नु पऱ्यो नेपाललाई चाहिनेभन्दा बढी गर्न सक्नु पऱ्यो नि त्यो गर्न सक्छौँ अब त्यो सम्भावना छ प्राइभेट सेक्टरहरूले धेरै लगानी छ त्यस कारणले अब सरकारका पनि आफ्ना प्रयास त छन् तर मुख्य गरी प्राइभेट सेक्टरको लगानी भएको हुनाले त्यो सम्भव हुनसक्छ भविष्यमा अब तपाईँले चिनेको दुईजना नेताको तुलना गर्नुहोस् बाबुराम भट्टाई रामबा थापा बादलको बारेमा होइन किन तुलना गर्ने त्यो तल म गर्दिनँ अहिले बाबुराम भट्टाईको आफ्नै एउटा बौद्धिक व्यक्तित्व <coughs> हो होइन उहाँले अलिकति <coughs> नयाँ के गर्नुपर्छ भन्ने सोच्नुहुन्छ नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच्नुहुन्छ उहाँको आफ्नो एउटा स्थान छ बादलजीको आफ्नो स्थान छ त्यस कारणले म तुलना गर्दिनँ उहाँहरू दुवै तपाईँको पार्टी माओवादी केन्द्रमा फर्कनु होला बाबुराम भट्टाई र राम्ररी थापा बादल अहिले ठ्याक्कै अब बाबुराम भट्टाईसँग एकपटक फर्किने भन्ने सल्लाह पनि भएको तर कुरा मिलेन एकताको प्रक्रिया अहिले पनि बाँकी रहेको छ त्यो तर पार्टीको नाम परिवर्तन गर्नुपर्छ भन्नुभएको छ अब अर्को नेता त अर्को पार्टीमा हुनुहुन्छ अहिले फर्कनु एमाले छोडेर त्यो जेलमा जेलमा हुनुहुन्छ हुनुहुन्छ के भन्नुहुन्छ पूर्व सहकर्मीहरूको बारेमा होइन के भन्ने अहिले मैले त्यसमा अब उहाँहरू एउटा लेखराज भट्ट उहाँ पनि निस्किनु होला अब भोलिको कुनै बेला लेखराज भट्ट पनि उतै हुनुहुन्छ त्यस कारणले अब हामीले त्यसबारे पनि हाम्रो पार्टीभित्र मेरो कुरा हामीले सोच्नुपर्छ हाम्रा साथीहरू किन अन्त गए कतै हाम्रो केही कमजोरी भयो कि भनेर हामीले सोच्नुपर्छ हो मेरो राय क्या हामीले उहाँहरूलाई भन्ने भन्दा पनि हामीले कतै न कतै समीक्षा गर्नुपर्छ आपसमा किरणजी आइमबाट किन जानुभयो होइन बादलजी किन जानुभयो बाबुराम चाहिँ किन जानुभयो होइन अब अरू टोप्बाहरूजे अथवा अरू लेखराज्यहरू किन जानुभयो भने समीक्षा चाहिँ गर्नुपर्छ मनि थापाहरू किन जानुभयो त आइमबाट भन्ने कुराको समीक्षा हामीले गर्नुपर्छ गरि पनि रहेछ तपाईँको विचारमा सुदन किराँती मनपर्छ कि रेखा शर्मा ऊ महिला नेता हुन् ऊ अब एउटा जनजाति अब काम गर्न सक्ने नेता सुधर किराँती होइन अब राम्रै काम गर्ने महिला नेतृत्व ने अनुसार घरती पनि छ नि त्यस कारण होइन तपाईँले सोध्नुभयो त दुईवटा कुरा त्यही गर्नुपऱ्यो नि तपाईँ बिचमा अर्को मान्छे किन हाल्नुहुन्छ फेरि तपाईँको प्रश्न गर्ने त्यो तरिका नै यो मिलेन के होइन त्यस कारणले दुवै राम्रा छन् तिनी त्यति हो मैले भन्ने कुरा मबाट म एउटालाई भनेर तपाईँले यहाँ खुट्याउन सक्नुहुन्न होइन सुदन किराँती कि महेन्द्रबहादुर साई तपाईँलाई मन पर्ने त अनि दुईटै दुईटै मेरा साथीहरू हुन् त्यस कारणले म दुइटैलाई मन पराउँछु त्यसो भए रामकुमारी झाँक्री कि आर्जुदेउबा रामकुमारी झाँक्री पनि एउटा युवा सशक्त राम्रो अभिव्यक्त दिन सक्ने महिला हो आर्जु देउबा पनि एउटा अब सशक्तै महिला हो होइन त्यस कारणले त्यो दुवै आफ्नो आफ्नो ठाउँमा आफ्नो ठाउँमा राम्रै हुनु गगन थापा कि पूर्णबहादुर खड्का गगन था। थापा पनि एउटा युवा नेता हो पूर्णबहादुर थापा पनि तपाईँकै प्रदेशको मान्छे हो नि त हो ती हुन्छ दुवै मेरा साथीहरू पनि हुन् नेताहरू पनि हुन् सहपाठी पनि हुन् नेता पनि हुन् त्यस कारणले त्यो दुवै राम्रै मान्छे ईश्वर पोखरेल कि शङ्कर पोखरेल शङ्कर पोखरेल ईश्वर पोखरेल पनि ती ने दुइटै नेता हुन् त्यो त नसोध्नुहोस् अहिले अब सबै ठिकै मेरै साथी हुन् ती पनि थ्याङ्क थ्याङ्कयू सो मच जनारदनजी महत्त्वपूर्ण समय दिनुभयो मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार